स्वागत गरेँ मैले साथीहरूलाई फेरि एउटा सानो टेक्निकल इररको कारणले गर्दा हामी केही समय डिस्कनेक्टेड हुन पुग्यौँ। ल आज हामी कुरा गर्छौँ रेसियोको बारेमा। अनुपात रेसियो भनेको टु अथवा मोर देन टु क्वान्टिटिजहरूलाई कुनै एउटा रिफरेन्स पोइन्टको आधारमा डिफाइन गर्ने कामलाई हामी रेसियो भन्छौँ है। रेसियो इज द कन्सेप्ट युज्ड इन म्याथमेटिक्स टु कम्पेयर टु अर मोर देन टु कमोडिटीज, टु अर मोर देन टु भ्यारिएबल्स हैन, टु क्वान्टिटिज। जस्तो कुनै पनि कुरा 2:3 को रेसियोमा छ हैन। कुनै पनि कुराको जस्तो राम र श्यामको उमेर, द रेसियो अफ एजेस अफ राम एन्ड श्याम इज 2:3 भन्यो भने यसको अर्थ के त भन्दा यो दुईटाको बीचमा कुनै एउटा कमन रेसियो अथवा कमन चाहिँ रिफरेन्स पोइन्ट लुकेको छ, त्यसलाई हामी x मान्छौँ। त्यसो हो भने यो x भन्ने कमन पोइन्टको चाहिँ 2 गुणा रामको उमेर रहेछ, त्यो भनेको 2x रहेछ। यो कमन पोइन्टको 3 गुणा 3 टाइम्स चाहिँ श्यामको उमेर रहेछ हैन। हो यसरी रेसियोलाई हामी यसरी चाहिँ डिफाइन गर्ने, डिस्क्राइब गर्ने काम गर्छौँ है। रेसियो छ भने त्यो दुईटा रेसियोको बीचमा कुनै एउटा कमन पोइन्ट हुनु पर्यो, कुनै एउटा कमन नम्बर हुनु पर्यो, एउटा रिफरेन्स पोइन्ट चाहियो, ताकि त्यो रिफरेन्स पोइन्टको आधारमा त्यो रेसियोमा भएका क्वान्टिटिजहरूलाई डिफाइन गर्न सकियोस्, डिस्क्राइब गर्न सकियोस्। मानौ कुनै पनि दुईवटा कुराको रेसियो 2:3 छ भन्नुको अर्थ यो फर्स्ट पार्ट कुनै एउटा कमन नम्बरको 2 भाग रहेछ, 2 टाइम्स रहेछ। यो अर्को पार्ट चाहिँ यो चाहिँ कुनै एउटा कमन नम्बरको 3 टाइम्स रहेछ, 3 भाग रहेछ भन्ने अर्थ लाग्छ हैन। ल यसरी चाहिँ सम्झिन्छौँ हामी रेसियोलाई। रेसियो एउटा नम्बरको राम अग्लो छ, होचो छ, मोटो छ, दुब्लो छ भन्न सकिन्छ? सकिन्न, किनभने रामको हाइट आफैमा ठीक छ। जब रामको अगाडि अर्को कोही श्याम, हरि, सीता, गीता, रीता उपस्थित हुन्छ अनि बल्ल उसको तुलनामा राम होचो छ, अग्लो छ, मोटो छ, दुब्लो छ, कालो छ, गोरो छ भनेर चाहिँ कम्पेयर हुने हो हैन। त्यसैले हामीलाई 2 अथवा मोर देन 2 अर मोर देन 2 कमोडिटिजहरूको बीचमा कुनै एउटा कमन रिफरेन्स पोइन्टको आधारमा तिनीहरू बीचको चाहिँ सम्बन्धलाई डिस्क्राइब गर्ने काम रेसियोले गर्छ। यति सम्झिनु पर्यो है। त्यसो भने आज हामी रेसियोसँग सम्बन्धित कुराहरूलाई कसरी एकदम फास्ट मेथडबाट, सर्टकट मेथडबाट कसरी चाहिँ अगाडि बढाउँछौँ, कसरी हेर्छौँ, इक्जाममा हामीलाई मल्टिपल चोइसमा आउने रेसियोका क्वेसनहरूलाई कसरी फास्ट एन्ड फ्युरियस मेथडबाट चाहिँ सल्भ गर्छौँ भन्ने कुरा आज हामी डिस्कस गर्छौँ।
ल क्वेशनले के भनेको छ हेर्नुस् त चित्र हेरे जस्तो भएर रहेछ है ल एनीवे हामीलाई दिएको छ a is to b is equals to 5 is to 7 5 is to 7 b is to c is equals to 3 is to 5 त्यसो हो भने एकचोटी निकाल्नुस् a is to c अर्कोचोटी निकाल्नुस् a is to b is to c यो दुईटा कुरा सोध्यो अब पहिला a is to c मा हेरौं रेशियोलाई यसरी लेखिसकेपछि सर्लक्क बीचबाट यसरी चिर्ने र राइट साइडको मल्टिप्लाई गर्दा सबैभन्दा लास्टको रेशियो आउँछ सबैभन्दा लास्टको भ्यारिएबल आउँछ लेफ्ट साइडको मल्टिप्लाई गर्दा सबैभन्दा सुरुको भ्यारिएबल आउँछ त्यो भनेको सबैभन्दा सुरु के छ हाम्रो a छ सबैभन्दा लास्टमा के छ c छ त्यसो हो भने a कति आउँछ 5 तिया 15 अथवा इन्टु गरेर राख्नु सजिलो होला 5 * 3 आउँछ a तिर c तिर आउँछ के 7 * 5 अब रेशियोलाई सकेसम्म सानो बनाउनु पर्छ दुईटै कुरालाई कुनै एउटा कमन नम्बरले जान्छ भने काट्न पाइयो यहाँ पनि 5 छ यहाँ पनि 5 छ दुईटैले 5 ले कट गर्न सकियो that means 3 is to 7 is the required ratio of a is to c भन्छौं हामीले 3 is to 7 के रहेछ a is to c को रेशियो रहेछ अब सिमिलरली अब चाहियो a is to b is to c फेरि रेशियोलाई यसरी लेख्ने 5 is to 7 b is to c छ 3 is to 5 3 is to 5 अब हामीलाई योबाट चाहियो के त भन्दा a is to b is to c a is to b is to c चाहियो त्यसो हो भने अब हेर्नुस् त a र c को कुरा हामीले गरिसक्यौं a भने के हो a निकाल्नलाई के गर्ने लेफ्ट को मल्टिप्लाई गर्ने 5 * 3 is to c निकाल्न के गर्ने c निकाल्न राइट को मल्टिप्लाई गर्ने 7 * 5 यहाँसम्म क्लियर हुनुहुन्छ a निकाल्न a भनेको सबैभन्दा सुरुवातको सबैभन्दा फर्स्ट को भ्यारिएबल निकाल्नलाई लेफ्ट को मल्टिप्लाई गर्ने सबैभन्दा लास्ट को भने c हो लास्ट को निकाल्न राइट को मल्टिप्लाई गर्ने b बीचमा छ त्यसो भने बीचको निकाल्नलाई क्रस मल्टिप्लाई गर्दिने यसरी क्रस मल्टिप्लाई गर्ने यसरी होइन कि यसरी क्रस मल्टिप्लाई गर्दिने 7 * 3 है 7 * 3 अब तीनटैमा काटिने केही छैन त्यसो हो भने यही आन्सर 5 तिया 15 7 तिया 21 7 पंचे 35 therefore 15:21 35 is the required ratio of a is to b is to c अब यस्तो कन्डिसनमा कुनै दुईटा काटिन्छ भनेर काट्न पाइदैन साथीहरु है कुनै दुईटा काटिने छ भनेर काट्न पाइदैन तीनटैले जानुपर्छ है तीनटैले जानु भयो भने बल्ल काट्न पाइयो a is to c भन्यो भने 3 is to 7 a is to b is to c भन्यो भने 15 is to 21 is to 35 भनेर अब देखि यसरी गर्ने है बल्ल सुनियो सर भन्नुहुन्छ ल ठीक छ अब आयो होला हैन साउन्ड अन गर्न बिर्सेको अवस्था किनभने चाहिँ हतार भइराथ्यो नि त पढाउन हतार भइराथ्यो अनि त्यही भएर एउटा कुरा छुटेछ ल एनीवे क्लियर हुनुहुन्छ अब देखि यसरी गर्ने है अब यो भयो तीनटाको a is to b is to c तीनटाको अब चारटाको पनि हेर्छौं हामी है यो क्लियर हुनुहुन्छ भने हामी अगाडि बढ्छौं ल क्वेशन नम्बर 2 हेर्नु त क्वेशन नम्बर 2 छ a is to b equals to 33 is to 26 b is to c is equals to 13 is to 27 c is to d is equals to 9 is to 22 भए a is to d निकाल्नुस् पहिला त्यसपछि a is to b is to c is to d कति होला वन्स रिपिट गर्दिछु न भन्नुहुन्छ ल म फेरि सबै एकचोटी भन्दिन्छु ल तपाईलाई ल हेर्नुस् त दिएको दुईटा रेशियो भनेको a is to b is equals to 5 is to 7 b is to c is equals to 3 is to 5 अब रेशियोलाई यसरी लेखिसकेपछि पहिला चाहियो a is to c भनेको a भनेको सबैभन्दा सुरुको c भनेको सबैभन्दा लास्टको यो रेशियोलाई सर्लक्क बीचबाट ठाडो चिर्ने राइट कोलाई मल्टिप्लाई गर्दा सबैभन्दा लास्टको आउँछ सबैभन्दा लास्टको भने c आउँछ 7 * 5 is to राइट कोलाई लेफ्ट कोलाई मल्टिप्लाई गर्दा सबैभन्दा फर्स्टको आउँछ त्यो भनेको a हो a कति आयो 5 * 3 अब दुईटैमा सेम चाहिँ कट गर्न मिल्छ भने कट गर्दिनुस् 5 5 दुईटैमा काट्यो बाँकी रह्यो 3 is to 7 therefore this 3 is to 7 is the required ratio of a is to c भनेर कुरा गरेको यो भयो दुईटामा दुईवटा टुक्रा पार्शियल रेशियो दिएर इनिशियल र एन्ड को चाहिँ रेशियो सोध्यो भने यसरी गर्ने है राइट साइड कोलाई मल्टिप्लाई गर्दा लास्ट को आउँछ लेफ्ट साइड कोलाई मल्टिप्लाई गर्दा फर्स्ट को आउँछ
अब चाहियो तीनटैको निकाल्नु पर्यो भने हामीलाई क्वेशनले दिएको दुईवटा टुक्रा टुक्रा रेशियोबाट तीनटैको रेशियो निकाल्नु पर्यो भने के गर्ने त भन्दा अब ए बी सी हेर्नुस् पहिला। अब हामीले ए र सी को कुरा गरिसक्यौ। ए निकाल्नको लागि लेफ्ट को मल्टिप्लाई गर्ने भने अब अघि भर्खर 5 into 3, सी निकाल्नलाई राइट को मल्टिप्लाई गर्ने भने अब 7 into 5। अब बी बीचमा छ, बी निकाल्नको लागि यसरी क्रस मल्टिप्लाई गर्दिने है, यताबाट सुरु गरेर यहाँबाट यो टप टु बटम मल्टिप्लाई गर्दिने 7 into 3। अब तीनटैमा काट्टिने केही छ केही छैन। त्यसो हो भने 5 तिया 15, 7 तिया 21, 7 पंचे 35, 15:21:35 is the required ratio of A:B:C भनेर कुरा गरेको। ल अब हामी यसैको रेफरेन्समा चारवटाको पनि हेर्छौं। चारवटाको पनि यही हो प्रोसेस। के दिएको छ हेर्नुस् त। A:B 33:26, A:B 33:26, B:C 13:27, B:C 13:27, C:D 9:22, 9:22। त्यसो हो भने फर्स्टमा निकाल्नुस् A:D। ए भनेको सबैभन्दा सुरुको, डी भनेको सबैभन्दा लास्टको। गर्नुस् त्यही हो प्रोसेस। ए भनेको ठाउँमा 33 into 13 into 9 is to डी भनेको ठाउँमा 26 into 27 into 22। यही हो कुरा है। जहिले पनि रेशियोहरु मध्ये लेफ्ट साइडकोलाई मल्टिप्लाई गर्दा सबैभन्दा सुरुको रेशियो आउँछ, राइट साइडकोलाई मल्टिप्लाई गर्दा सबैभन्दा लास्टको रेशियो आउँछ है। ल त्यो कुरा ध्यान दिने। तर चाहिँ कस्तो फर्म्याटमा हुनु पर्यो के कुरा त भन्दा यहाँ ए बाट बी पुग्यो, फेरि बी बाट सी मा गयो, फेरि सी बाट डी मा पुग्यो। यो कुरा चाहिँ कन्टिन्यू प्याटर्नमा आउनु पर्छ है। तपाईलाई कहिलेकाहीँ रेशियो यसरी उल्टिएर दिएको हुन सक्छ। B:C 13:27 लाई C:B=27:13 दिएको छ भने तपाईले यसलाई चेन्ज गरेर यस्तो बनाउन सक्नु पर्यो है। C:B बराबर 27:23 छ भने त्यसलाई B:C=13:27 बनाउन सक्नु पर्यो है। यस्तो प्याटर्न भएन भने फेरि मिल्दैन। ए बाट बी मा पुग्यो, बी बाट सी मा पुग्यो, फेरि सी बाट डी मा पुग्यो। यस्तो प्याटर्नमा मिलेको छ भने लेफ्ट साइडका जतिलाई मल्टिप्लाई गर्दा सबैभन्दा सुरुको भेरिएबल आउँछ, राइट साइडकालाई मल्टिप्लाई गर्दा सबैभन्दा अन्तिमको सबैभन्दा लास्टको भेरिएबल आउँछ। अब काट्टिने के छ हेर्नुस् त। काट्टिने कट हुने केही छ। 22 र 33 लाई 11 दुना 22, 11 तिया 33 है। 11 2 जा 22, 11 3 जा 33। अब 27 लाई 9 3 जा 27, यताको 3 र यताको 3 क्यान्सल, यता 13, 13 1 जा 13, 13 2 जा 26। अब यता केही बाँकी छ केही छैन। 1 is to यता के छ, यता 2 छ, यता 2 छ, 2 2 जा 4। therefore 1:4 is the required ratio of A:D है। ए र डी को रिक्वायर्ड रेशियो कति रहेछ 1:4 रहेछ। क्लियर हुनुहुन्छ। लेफ्ट साइडकोलाई मल्टिप्लाई गर्नुस् ए आउँछ, राइट साइडकोलाई मल्टिप्लाई गर्नुस् डी आउँछ। त्यति त हो कुरा। अब चाहियो A:B:C:D। अब चाहियो चाँडै रेशियो। दिएको तीनटा कुरा A:B=33:26, B:C=13:27, C:D=9:22 छ भने हामीले निकाल्नु पर्यो के त भन्दा A:B:C:D। चाँडै रेशियो निकाल्नु पर्यो। अब ए र डी को कुरा गरिसक्यो हामीले। ए र डी निकालिसक्यो। ए भनेको 33, यसलाई म अलि यता लेखिदिन्छु ल, अलि ठुलोमा। यो बुझ्नु भयो है। यो मेटे है मैले। A:B=33:26, B:C=13:27, 13:27, C:D=9:22, 9:22। ल अब हामीलाई चाहियो A:B:C:D। अब ए भनेको लेफ्ट को मल्टिप्लाई 33 into 13 into 9, यहाँसम्म हामीलाई ठुलो कुरो भएन। अनि फेरि डी भनेको लास्टमा लेख्नुहुन्छ तपाईले 26 into 27 into 22, यहाँसम्म पनि केही भएन। यहाँसम्म ठीक छ। अब बीचमा चाहियो बी र सी को के हुन्छ हैन। यहाँ चाहियो बी को, यहाँ चाहियो सी को। अब हेर्नुस् है। अब बी पहिला बी को हेर्ने। बी मा अघि भर्खर हामीले के भनेको यताबाट सुरु गरेर क्रस मल्टिप्लाई गर्ने भने हामी बी को निकाल्नु पर्यो भने यसरी आउँछ, यसरी आउँछ। हेर्नुस् है, एरो ध्यान दिनुस् है। बी को चाहियो भने यसरी आउँछ। यताको 26 लिने, यताको दुईटा लिने, यताको एउटा लिने, यताको दुईटा लिने। हुन्छ के त भन्दा
26 × 13 × 9 हुँदो रहेछ। बी को भयो है, यताको एउटा यताको दुईटा बी को भयो। सी को चाहियो भने के त भन्दा सी को ट्याक्कै उल्टो, यताको दुईटा यताको एउटा, यताको 26 27 यताको 9, 26 × 27 × 9, दिस इज सी है। बी र सी मा ध्यान दिनुस् है। बी कसरी हुँदो रहेछ, दिस एरो इज बी, दिस एरो इज सी है। बी भनेको यताको एउटा र यताको दुईटा, यसरी यताको एउटा यताको दुईटा लिएर बी बन्दो रहेछ, बी बन्दो रहेछ। सी चाहियो यताको दुईटा यताको एउटा है, यताको दुईटा यताको एउटा लिएर के बन्दो रहेछ, सी बन्दो रहेछ। बुझ्नुभयो, क्लियर हुनुभयो। अब जम्मैमा कमन के छ, जम्मैमा काट्न मिल्ने के छ, काट्दिने जे आउँछ त्यो नै हाम्रो आन्सर भइहाल्यो। यहाँ पनि 9 छ, यहाँ पनि 9 छ, यहाँ पनि 9 छ, यहाँ पनि 9 छ। देख्नु भयो भएन 9, यहाँ छ नि त 9, 9 यहाँ 27 भएन, 9 त छ, 9 त काट्यो, बाँकी रह्यो 3। अर्को काटिने के छ, अर्को काटिने के छ, 13, यहाँ पनि 13, यहाँ पनि 13, यहाँ पनि 13 दुनी 26, यहाँ पनि 13 दुनी 26 हैन, 13 13 पनि जम्मैबाट काट्यो। अब अर्को काटिने के छ, अर्को काटिने केही छ, केही छैन होला। त्यसो हो भने जे छ त्यही हाम्रो आन्सर। यहाँ के बाँकी छ, 33, यहाँ के बाँकी छ, 26, यहाँ के बाँकी छ, 27 2 जा 54, यहाँ के बाँकी छ, 22 छक्का 6 दुना 12, क्यारी 1 6 दुना 12 13। ल 33 is to 26 is to 54 is to 132 is the required ratio of A is to B is to C is to D भनेर यसै निकाल्छौँ। क्लियर हुनुहुन्छ, बी र सी मा क्लियर हुनुहुन्छ। 13 छैन भन्दै हुनुहुन्छ, यहाँ पनि 13, यहाँ पनि 13, 13 दुना 26, यहाँ पनि 13 छ, 13 दुना 26, यहाँ पनि 13 छ है। कतिपय कुरा कतिपय कन्डिसनमा के हुन्छ भने हामी देख्दैनौँ अनि छैन भन्छौँ हैन, रमाइलो कुरा, हाम्रो रमाइलो बानी। एनीवे ल बुझ्नुभयो, क्लियर हुनुहुन्छ, बुझ्नु भएन। थ्रीले मिल्दैन काट्न, थ्रीले जम्मैलाई जान्छ, 26 लाई 3 ले जान्छ, भन्नुस् त। मिल जान्छ भने मिल्छ, तर यहाँ जाँदैन होला हैन, तर यहाँ जाँदैन, त्यसैले काट्न पाइएन। ए बीएनसी भन्दिनु फेरि भन्दै हुन्छ यस्तो के, 33 is to 26, 13 is to 27, 9 is to 22। बी चाहियो भने, बी चाहियो भने हामी के गर्छौं त भन्दा यताको एउटा यताको दुईटा, दिस इज बी, यताको एउटा राइट साइडको एउटा लेफ्ट साइडको दुईटा, यो बी भयो। सी चाहियो भने के गर्ने, यताको दुईटा यताको एउटा, यताको दुईटा यताको एउटा, दिस इज सी। यति भने अब ए र डी चाहिँ थाहा छँदैछ। ए भनेको लेफ्ट साइडको मल्टिप्लिकेसन, डी भनेको राइट साइडको मल्टिप्लिकेसन। ध्यान दिनुस् है, बी भनेको राइट साइड, सुरुवात जहिले पनि राइट साइडबाट हुने रहेछ हैन। राइट साइडबाट भइसकेपछि राइट साइडको एउटा लेफ्ट साइडको दुईटा लिएर बी चाहिँ बन्द रहेछ, र फेरि राइट साइडको दुईटा लेफ्ट साइडको एउटा लिएर सी बन्द रहेछ। यति कुरा सम्झिने, त्यसपछि सकिहाल्यो सबै कुराहरु। सर्ट फर्म यही हो, यो भन्दा सर्ट फर्म अरु केही भेट्नु भएको छ र, अरु केही छ र? पहिला 13 ल। एनीवे बुझ्नु भएको छ तपाईले, तरिका बुझ्नुहुन्छ, ध्यानमा ठुलो कुरो छैन, गर्न सकिहाल्नुहुन्छ है। बिस्तारै काट्दै जाने हुने, जे आउँछ त्यही हाम्रो आन्सर भइहाल्यो है, बुझ्नुहुन्छ ल। ल त्यसो भने क्वेशन नम्बर 3 हेरौं। ल हेर्नुस् त, यदि 2a = 3b = 4c भए a is to b is to c is equals to what? यदि 2a = 3b = 4c भए what is the ratio of a, b and c? ल यस्तो क्वेशन आयो भने सबैभन्दा सजिलो क्वेशन हो यो। a को कोएफिसिएन्ट, b को कोएफिसिएन्ट र c को कोएफिसिएन्ट को एलसीएम निकाल्नुस्। 2 3 र 4 को एलसीएम निकाल्ने, एलसीएम आउँछ 12 है, एलसीएम आउँछ 12।
4 तिया 12 12 दुना 24 एलसिएम त भन्नुहुन्न नि साथीहरुले। एलसिएम लिने यसरी 2 3 4 लाई एउटै चाहिँ ठाउँमा राखेर एकैचोटी कारबाही गर्ने। 2 एकाने 2 3 लाई जाँदैन फेरि 1.5 लेख्नु होला पढ्दैन नभएपछि एज इट इज हुन्छ। 2 दुना 4 अब केही दिन जाँदैन कमन नम्बर अब मल्टिप्लाई गर्ने 3 दुना 6 6 एकाले 6 6 दुना 12 एलसिएम आउँछ 12। एलसिएम जति आउँछ हेर्नुस् त आएको एलसिएमलाई ए को कोएफिसिएन्टले भाग गर्ने फेरि आएको एलसिएमलाई बी को कोएफिसिएन्टले भाग गर्ने फेरि आएको एलसिएमलाई सी को कोएफिसिएन्टले भाग गर्ने जे आउँछ एबीसी को रेशियो आइहाल्यो। 2 छक्का 12 3 चौको 12 4 तिया 12 यो 4 है 4 तिया 12 therefore 4:6:4:3 is the required ratio of A:B:C। क्लियर हुनुभयो? सर A:B as it is and बाँकीको भ्यालु निकाल्दा हुन्छ होला है? हैन निकाल्दा त भइहाल्छ नि। प्रवीण सिंह जी कहाँ 5 मार्क्स को लागि हुन्छ 2 मार्क्स को लागि एमसीक्यू क्वेशन हो त्यो। दैट इज एमसीक्यू क्वेशन। है एमसीक्यू क्वेशन हो। हैन गर्ने तरिका त छ नि हामीले पहिला पढेका जस्तो सबैलाई एउटै कमन भ्यारिएबलमा लगेर फेरि गर्ने। तपाईले यो अघि हामीले गरेला 5 नम्बर भन्नुहुन्छ त्यो त 50 नम्बरको हुन्छ। 50 नम्बर गर्ने 50 नम्बरको वाला हैन। तपाईलाई मैले ठूलो ठूलो भ्यालुहरु लिएर देखा भएर चाहिँ अलि लामो अलि जस्तो अलि गाह्रो जस्तो भयो हैन। तपाईलाई ठूलै भ्यालु सोध्दैन केही साना साना भ्यालु सोध्छ। साना साना भ्यालु भयो भने हामी मुखैले पनि क्याल्कुलेट गर्न सक्छौं। मुखैले पनि झ्यापझुप चाहिँ सर्टकटमा चाहिँ काटकुट गर्न सकिन्छ। सजिलो हुन्छ नि त तरिका हो नि त यो त कन्सेप्ट हो नि त। कन्सेप्टलाई एक्सेप्ट गर्नु न साथीहरु भ्यालुमा नअल्झिनु के है। कन्सेप्ट हो सबैभन्दा सर्टकट मेथडै यो भन्दा सर्टकट मेथड चाहिँ म देख्दिन अरु है। त्यो भएकोले गर्दा बानी त्यसरी नै पार्नु है। यदि तपाई अर्को तरिका सजिलो लाग्छ अर्को तरिकाले चाहिँ हाबिचुअल हुनुहुन्छ भने यु क्यान गो थ्रु दैट तपाई त्यसरी अगाडि बढ्न सक्नुहुन्छ हैन। ल यस्तो टाइपको क्वेशन आयो इक्वेशनल रेशियो सोध्यो भने के गर्ने त भन्दा पहिला ए को कोएफिसिएन्ट बी को कोएफिसिएन्ट र सी को कोएफिसिएन्टको एलसिएम लिने। 2 3 र 4 को एलसिएम आउँछ 12। 12 आइसकेपछि ए को भ्यारिएबल ए को कोएफिसिएन्टले आएको एलसिएमलाई भाग गर्ने ए को रेशियो हुन्छ। बी को कोएफिसिएन्टले आएको एलसिएमलाई भाग गर्ने बी को रेशियो हुन्छ र सी को कोएफिसिएन्टले आएको एलसिएमलाई भाग गर्ने सी को रेशियो हुन्छ। therefore the required ratio is 2 छक्का 12 3 चौको 12 4 तिया 12 6:4:3। ल क्लियर हुनुहुन्छ अगाडि बढ्छौं। ल हेर्नुस् आइको क्वेशनहरु मध्ये यो जति सजिलो क्वेशन यो दुनियामा केही पनि छैन। 1/4 1/3b 1/3b 1/5c 1/5c। then what is the ratio of A, B and C? therefore the A:B:C is equals to 4:3:5 that's it। ल यसरी तपाईले डिनोमिनेटरको फर्ममा फ्र्याक्सनको फर्ममा आयो भने मुनि मुनि जे जे छ त्यही त्यही हुन्छ नि सक्यो आन्सर है। 4:3:5 कसरी भएको यसरी भयो हेर्नुस् त। अघि भर्खर हामीले के भनेको कोएफिसिएन्टको एलसिएम लिने जति आउँछ त्यो कोएफिसिएन्टले एलसिएमलाई भाग गर्ने भने हो नि। त्यसो हो भने 4 3 र 5 को एलसिएम निकाल्नु हुन्छ के आउँछ 4 3 र 5 को एलसिएम आउँछ 60 है। 4 3 र 5 को एलसिएम आउँछ 60। अब 60 लाई केले भाग गर्ने 60 लाई केले भाग गर्ने ए को कोएफिसिएन्ट भने 51 ले भाग गर्ने 60 लाई 51 ले भाग गर्ने ए को आयो। फेरि 60 लाई केले भाग गर्ने बी को कोएफिसिएन्ट भनेको 51 ले भाग गर्ने इज टु फेरि 60 लाई केले भाग गर्ने सी को कोएफिसिएन्ट भनेको के 51 अब दुईवटा चाहिँ डिवाइड साइन छ भने मुनिपटिको डिवाइड साइन त उल्टिएर माथि जाने हो। त्यसो हो भने 60 * 4 हुन्छ डिवाइड बाइ 1 लेख्नु परेन इज टु ल 60 * 4 इज टु फेरि यो 3 त उल्टिएर माथि जाने हो 62 * 3 डिवाइड फेरि यो 5 उल्टिएर माथि जाने हो 60 * 5 यहाँ पनि 60 यहाँ पनि 60 यहाँ पनि 60 क्यान्सल बाँकी रह्यो 4:3:5 त्यो हामीले जमानामा निकालिसकेका थियौ 4:3:5 है। त्यही भएर यस्तो फ्र्याक्सनल फर्ममा रेशियो सोध्यो फ्र्याक्सनल फर्ममा रेशियो आयो भने मुनिको जे छ त्यही त्यही हाम्रो एज इट इज रेशियो हुँदै छ। तर यदि जम्मैको माथि 1 1 छ भने मात्रै यस्तो हुन्छ।
तर सधैँभरि माथि 1 नै चाहिँ आउला जरुरी छैन हैन, जरुरी नहुन सक्छ नि त। जस्तो तपाईलाई 2/3a is to 3/5b is to 4/7c यस्तो आयो भने के गर्ने त भन्दा मुनिमुनिको एलसिएम लिने। यस्तो नआउला हैन, यस्तो नसोध्ला, तै पनि सोधिहाल्यो भने पनि मुनिमुनिको रेसिस्टिभ नम्बरहरुको एलसिएम लिने। एलसिएम जति आउँछ त्यो एलसिएमलाई जस्तो 7 5 जतिको एलसिएम कति आउँछ 105 आउँछ। 105 अपन 2 का मुनि 3 is to 105 divide by 3 का मुनि 5 divide 105 divide by 4 का मुनि 7 हुन्छ। अब यो 3 माथि गएर मल्टिप्लाई गर्छ, 2 ले भाग गर्छ तलबाट हैन, 2 ले तलबाट भाग गर्छ हैन। यस्तो होला, तै पनि यस्तो नसोध्ला, सोध्यो भने यस्तै सोध्छ। यस्तो सोध्यो भने सर्टकटमा यसरी आन्सर हुँदो रहेछ। होइन यो सर्टकट हैन, म त लामैबाट गर्छु भन्ने भने प्रोसेस यताको प्रोसेस र यताको प्रोसेस सेम हुन्छ। के गर्ने मुनिपट्टिको कुरा माथि गएर उल्टिन्छ। यहाँ पनि 60 यहाँ पनि 60 यहाँ पनि 60 तीनले 60 काट्यो। जे छ पहिला जे थियो त्यही हाम्रो आन्सर हुन्छ। ल यति कुरा सम्झिने है। इक्वेशनल रेशियोमा त्यो पनि सोधिन सक्छ है, ख्याल गर्ने। बुझ्नु भएको छ के छ भन्नुस् त। आईक्यू क्वेशन सोध्दैन र सोध्छ नि, नकेश ग्यालरी जी सोध्छ है। आईक्यू सोध्छ नेपाल चाहिँ नेपाल प्राधिकरण हैन, नेपाल नागरिक उड्डयन प्राधिकरण। ल त्यसो भने हामी अगाडि बढ्छौं। If the ratio of two numbers are 5:4 and their difference is 10, what is the sum of the number? यस्तो क्वेशन आयो भने मुखले क्याल्कुलेट गर्ने हो है। यस्तो क्वेशन आयो भने मुखले क्याल्कुलेट गर्ने। अहिले भर्खर मैले तपाईलाई के भनेको, कुनै दुईवटा नम्बरको रेशियो 5:4 छ भन्नुको अर्थ ती नम्बरहरु 5x र 4x हुन् भन्नु भने हो के। 5:4 मा चाहिँ 4 को रेशियोमा कुनै दुईवटा क्वान्टिटिजहरु छन् भने यो दुईटा क्वान्टिटिजको बीचमा कुनै एउटा x भन्ने एउटा कमन चाहिँ पोइन्ट हुन्छ, कमन डिफरेन्सिङ पोइन्ट हुन्छ। त्यो कमन पोइन्टको आधारमा डिफाइन गर्ने हो भने फर्स्ट पार्ट हुन्छ हाम्रो 5x, सेकेन्ड पार्ट हुन्छ हाम्रो 4x। अब यहाँ दुईटा नम्बरहरु भनिरहेछ, फर्स्ट नम्बर 5x, सेकेन्ड नम्बर 4x। यो दुईटाको डिफरेन्स कति छ 10 छ। त्यसो भने ठुलोबाट पक्कै पनि 4x भन्दा 5x ठुलो होला हैन। ठुलोबाट सानो घटाउँदा आउँछ अरे 10। त्यसो भने 5x मा x घट्यो 4x घट्यो x अथवा 1x 1x 10। x को भ्यालु 10 भएपछि 5x भनेको 50 भयो, 4x भनेको 40 भयो। 50 र 40 दैट्स इट आन्सर। अब मुखैले आउँछ यस्ता क्वेशनहरुको आन्सर है। ल यस्ता क्वेशनहरुको आन्सर मुखैले आउँछ। ल अगाडि बढौं है। ल एउटा धावकले 10.5 किलोमिटर पार गरिसकेपछि उसलाई भनिएछ कि तिमीले 3:1 भाग पार गर्यौ। उक्त धावकले पार गर्नुपर्ने पूरा लम्बाई कति रहेछ? एउटा धावक रनिङ हैन, म्याराथनमा भाग लिने एउटा चाहिँ रनरले 10.5 किलोमिटर पार गर्यो, 10.5 किलोमिटर दूरी पार गर्यो, पूरा गर्यो र उसलाई के जानकारी दिइएछ भने तिमीले जति पार गर्यौ नि, तिमीले जति किलोमिटर रन गर्यौ नि त्यति चाहिँ 3:1 हो है। जम्मा हाम्रो रेसको 3:1 भाग हो है भनेर भनिएछ। 3:1 भाग हो भनिएछ। त्यसो भने व्हाट इज द टोटल लेन्थ अफ द रनिङ हैन, त्यो उक्त धावकले पूरा गर्नुपर्ने जम्मा लम्बाई कति रहेछ भने त्यो भनेको टोटल लेन्थ सोधेको। अब हेर्नुस् त, यो भनेको अगाडिपट्टिको पूरा गर्नुपर्ने रेशियो भनेको अगाडिको 3x भनेको पूरा गरेको, पछाडीको 1x भनेको पूरा गर्न बाँकी। अब 1x भाग चाहिँ पूरा गर्न बाँकी छ। तिमीले 3x भाग कम्प्लिट गर्यौ, अब 1x भाग बाँकी छ भन्यो। यो पनि उसले पूरा गरेको कुरा हो अनि 10.5 पनि उसले पूरा गरेको कुरा हो। त्यसो हो भने 3.3x र 10.5 एक आपसमा इक्वल हुनु पर्यो कि परेन? बताउनुस् त। 3x र 10.5 एक आपसमा इक्वल हुनु पर्यो कि परेन? यसो हेर्दा फरक जस्तो लागे पनि दे आर इक्वल। यो x को फर्म्याटमा भएर यस्तो भएको, यो एक्चुअल डिस्टेन्समा भएर यस्तो भएको, नम्बरमा भएर, तर लजिकली दे आर इक्वल है। लजिकली दे आर सेम। त्यसो हो भने हेर्नुस् त 3x = 10.5। अब तपाईले जसरी गरिन सक्नुभयो। अब x को भ्यालु निकाल्नुस् पहिला। 10.5/3 गरेर x को भ्यालु निकाल्ने। x को भ्यालु निकालेपछि के आउँछ? x = 3 3 9, 1 बाँकी छ, 1 लाई जान्न
पोइन्ट उता गएर 15 भयो 3.5 x को भ्यालु आउँदै छ 3.5 x को भ्यालु 3.5 आयो भने अब उसले पुरा गर्नुपर्ने जम्मा लम्बाइ भनेको त यो 3x लम्बाइ पुरा गरिसक्यो बाँकी रह्यो 1x त्यसो भने 3x + 1x = 4x हो के नि उले पुरा गर्नुपर्ने जम्मा लम्बाइ हेर्नुस् त 3x + 4x हो के नि उले पुरा गर्नुपर्ने पार गर्नुपर्ने जम्मा लम्बाइ त्यसो हो भने के हुँदो रहेछ x को भ्यालु 3.5 हो भने 4x को भ्यालु निकाल्दिनुस् 4 * 3.5 14 किलोमिटर इज द total distance of the running हैन ल ल क्लियर हुनुहुन्छ उषा शर्मा जी एनआरबी अफिसरको लागि हो यो क्लास भन्दै हुनुहुन्छ हामीसँग एनआरबी अफिसरका साथीहरु पनि हुनुहुन्छ एनआरबी असिस्टेन्ट लेभलका साथीहरु पनि हुनुहुन्छ आईक्यू खण्डका साथीहरु पनि हुनुहुन्छ जे कुरा कमन मिल्छ हामी कमनली कुरा गर्छौं है अफिसरको चाहिँ सिलेबसमा भएका कुराहरु अन्त पनि भएका कुराहरु छन् भने हामी कमनली कुरा गर्छौं जुन कुरा अफिसरलाई मात्रै चाहिँ छुट्टै छ चाहिँ त्यो के कन्डिसनहरुमा अफिसरको स्पेशलाइज्ड क्लास हुन्छ है ल क्लियर हुनुभयो ल क्वेशनले देखिएन भन्दै हुनुहुन्छ त्यस्तो नहुनु पर्थ्यो ल एनीवे क्वेशनले हामीलाई के भनेको छ भने 10.5 किलोमिटर डिस्टेन्स पार गरिसकेपछि उलाई के भनिएको छ भने तिमीले पार गरेको डिस्टेन्सको रेशियो चाहिँ 3:1 छ भनेर भनिएको छ दैट मीन्स 3x चाहिँ उसले पार गरेको 1x चाहिँ अब पार गर्न बाँकी है 3x भाग चाहिँ उसले पार गरेको अब 1x भाग बाँकी छ त्यसो हो भने यो 3x पनि उसले पार गरेको किलोमिटर डिस्टेन्स चाहिँ छ र हामीलाई क्वेशनले दिएको 10.5 पनि उसले पार गरेको किलोमिटर डिस्टेन्स हो त्यसो हो भने 3x र 10.5 किलोमिटर एक आपसमा इक्वल हुनु पर्यो कि परेन हुनु पर्यो त्यसो हो भने 3x = 10.5 निकाल्दिनुस् x को भ्यालु 10.5/3 3.5 यो 3.5 कसरी आको हेर्नुस् त 10.5 लाई 3 ले डिवाइड गरेको 3 ले पहिला 10 लाई जाँदैन 9 लाई गर्नु पर्यो 3 चोटी गयो अब यहाँ त 1 बाँकी छ 1 लाई जाँदैन नगएपछि पछाडीको सूत्र लिएर हेर्नु पर्यो अब नगइसकेपछि यहाँ बीचमा पोइन्ट छ पोइन्ट आयो अब यो 1 उता गयो 15 भयो 3 5 15 सो आउँदो रहेछ x को भ्यालु 3.5 अब x को भ्यालु 3.5 आइसकेपछि उसले पूरा गर्नुपर्ने जम्मा लम्बाइ तपाईलाई क्वेशनले उसले पार गर्न बाँकी डिस्टेन्स भन्या भए 1x हुन्थ्यो ध्यान दिनुस् है उसले पार गर्न बाँकी डिस्टेन्स कति छ भन्या भए 1x हुन्थ्यो तर क्वेशनले हामीलाई के भनिरहेछ उसले पार गर्नुपर्ने जम्मा लम्बाइ जम्मा डिस्टेन्स कति रहेछ 3x उसले पार गरिसक्यो प्लस 1x गर्न बाँकी छ त्यसो भने 3x + 1x = 4x किलोमिटर उसले जम्मा जम्मी दौडिनु पर्ने डिस्टेन्स हो त्यसो भने 4 * x को भ्यालु 3.5 कति आउँछ 4 3 12 4 5 20 12 2 14 किलोमिटर ल टोटल 14 किलोमिटर डिस्टेन्स उसले दौडिनु पर्ने रहेछ अथवा 14 किलोमिटर इज द टोटल लेन्थ अफ द रेस ल क्लियर हुनुहुन्छ बुझ्नुभयो मैले फेरि भन्ने तपाईलाई है 10 किलोमिटर डिस्टेन्स पार गरिसकेपछि उसलाई के भनिएछ भने तिमीले पार गरेको डिस्टेन्स अथवा तिमीले पार गरेको डिस्टेन्सको रेशियो 3:1 छ भनिएछ त्यो भनेको 3x भाग उसले पार गर्यो 1x भाग पार गर्न बाँकी छ यतापट्टि छ उसले पार गरेको डिस्टेन्स 3x उतापट्टि क्वेशनले भनिरहेछ 10.5 पनि उसले पार गरेको डिस्टेन्स हो त्यसो भने लजिकली दे आर इक्वल टु इच अदर हैन यी दुईटा कुराहरु एक आपसमा इक्वल हुनु पर्यो त्यसो भने निकाल्दिनुस् x को भ्यालु x ले 3.5 चोटी कट गर्यो x = 3.5 अब व्हाट इज द टोटल डिस्टेन्स अफ द रनिङ उक्त रनिङको जम्मा डिस्टेन्स कति रहेछ अथवा जम्मा पार गर्नुपर्ने दूरी कति रहेछ 3x उसले पार गरेको दूरी प्लस 1x अब पार गर्न बाँकी त्यसो भने जम्मा जम्मी दौडिनु पर्ने कति रहेछ 3x मा 1x जोड्यो 4x डिस्टेन्स पार गर्नुपर्ने रहेछ x को भ्यालु 3.5 हो भने 4x को भ्यालु कति हुन्छ 4 * 3.5 = 4 3 12 4 5 20 12 2 14 किलोमिटर चाहिँ टोटल डिस्टेन्स रहेछ यदि तपाईलाई यही क्वेशनमा उसले पार गर्न बाँकी डिस्टेन्स व्हाट इज द रिमेनिङ डिस्टेन्स डज ही कभर भन्या भए के हुन्थ्यो पार गर्न बाँकी डिस्टेन्स भने x हो के 1x अथवा x = 3.5 therefore 3.5 किलोमिटर should he cover हैन अब यति किलोमिटर चाहिँ उले कभर गर्न बाँकी छ भन्ने आन्सर हुन्थ्यो ल यति कुरा गरेको है ल हामी अगाडि बढ्छौं ल हेर्नुस् त
ल ए र बी दुवैसँग गरेर 1500 पैसा छ। यदि ए सँग भएको पैसाको 4 का मुनि 15 भाग र बी सँग भएको पैसाको 2 का मुनि 5 भाग बराबर भए ए र बी सँग कति कति रकम रहेछ। ल हेर्नुस्, ए र बी सँग गरेर कति पैसा छ 1500। ए प्लस बी सँग 1500 पैसा छ। त्यसो भने ए सँग x छ, बी सँग 1500 माइनस x छ। ए सँग x भएपछि बी सँग बाँकी जति हुन्छ त्यति हुनु पर्यो कि परेन। जम्माबाट ए सँग भएको पैसा घटायो भने बी सँग भएको पैसा आउँछ। त्यसो हो भने जम्मा 1500 छ, दुईटाको मिसाउँदा ए सँग x रुपैयाँ रहेछ। त्यसो भने बी सँग कति हुनु पर्यो 1500 माइनस x हुनु पर्यो है, 1500 माइनस x हुनु पर्यो। अब क्वेशनले के भनिरहेछ हामीलाई भने यदि ए सँग भएको पैसाको 4 का मुनि 15 भाग, ए सँग भएको पैसा भनेको x को 4 का मुनि 15 भाग के सँग बराबर छ रे, बराबर छ रे बी सँग भएको पैसाको 2 का मुनि 5 भाग। बी सँग भएको पैसा भनेको 1500 माइनस x हो। 1500 माइनस x को कति भागसँग बराबर छ 2 का मुनि 5 भागसँग बराबर छ। ल हेर्नुस् त, ए सँग भएको पैसाको 4 का मुनि 15 भाग र बी सँग भएको पैसाको 2 का मुनि 5 भाग बराबर छ हैन। त्यसो हो भने ए र बी सँग कति कति रकम रहेछ। त्यसो हो भने यो 5 र यो 15 लाई कट गर्न पाइयो। 5 एकानी 5, 5 तिया 15। सकेसम्म सानो बनाउने हैन, जति सानो बनायो उति हामीलाई सजिलो हुन्छ। अब फेरि 2 ले 4 लाई कट गर्दिनुस्, 2 दुना 4 है, 2 दुना 4। त्यसो हो भने यता हुन्छ 2x अपन 3 इज इक्वल्स टु 1500 माइनस x, 1500 माइनस x। अब क्रस मल्टिप्लाई हुन्छ अथवा के भन्नुस् भने यो 3 ले उता गएर यो 1500 माइनस x लाई मल्टिप्लाई गर्छ। यसको मुनि 1 छ, 1 ले 2x लाई मल्टिप्लाई गर्छ। बुझ्ने कुरा यो चाहिँ है, क्रस मल्टिप्लाई गर्ने हो भने 2x इज इक्वल्स टु 15 तिया 45। मैले एकैचोटी मल्टिप्लाई गर्ने है, यो 3 ले यो दुईटैलाई मल्टिप्लाई गर्छ है। अब हाम्रो बानी के हुन्छ भने यो 3 ले अगाडिको 1500 लाई मात्रै मल्टिप्लाई गर्ने, पछाडिको x लाई छोड्दिनु। त्यसो गर्न पाइदैन। 3 ले दुईटैलाई while multiply binomial by monomial we must put bracket here. ब्राकेट राख्नै पर्छ, ब्राकेट राखिएन भने बिग्रिन्छ है, ब्राकेट राखिएन भने मिस्टेक हुन्छ। त्यसो भने 2x इज इक्वल्स टु 15 तिया 45 माइनस 3x। अब यो 3x ले यता ल्याइदिनुस् त, प्लस 3x हुन्छ। 2x मा प्लस 3x जोड्यो 5x भयो। 5x इज इक्वल्स टु 4500, देयरफोर x बराबर 900। x को भ्यालु आयो 900। x हामीले के मानेको, a सँग भएको पैसा माने हो हैन, a सँग 900 रहेछ। a सँग 900 हो भने b सँग कति हुनु पर्यो 1500 माइनस 900, 1500 माइनस 900 600। that is the answer। a सँग 900 रहेछ, b सँग 600 रहेछ। तपाईलाई यही क्वेशनमा के सोधिन सक्छ भने व्हाट इज द रेशियो अफ अमाउन्ट दे हैव भनिदिन सक्छ। a र b सँग भएको रकमको अनुपात कति चाहिँ रहेछ भनेर सोध्या भए a सँग 900 रहेछ, b सँग 600 रहेछ। त्यसो भने 900 र 600 को रेशियो के हुन्छ 300 तिया 900, 300 दुना 600। therefore 3:2 is the ratio of amount they have हैन। ल b र c सँग भएको रकमको अनुपात कति रहेछ 3:2। अब ध्यान दिनुस् है, a र b सँग भन्यो भने 3:2 हुन्छ, 3:2। b र a सँग भन्यो भने 2:3 हुन्छ। यसमा नझुक्किनुस् है, उही त हो नि, यहाँ पनि a छ, यहाँ पनि b छ, यहाँ पनि a छ, यहाँ पनि b छ, त्यस्तो होइन। यतापटिको अगाडिको यताको अगाडि हुन्छ, यताको पछाडिको पछाडिसँग रिलेसन हुन्छ है। त्यसो हो भने त मिस्टेक हुने हो। त्यसो हो भने b को 2 सँग हो नि, त्यसैले b को 2 हुनु पर्यो। a को 3 सँग हो, a को 3 हुनु पर्यो हैन। ल त्यही अनुसारले चाहिँ हुनु पर्छ। a र b को रेशियो भनेको a एन्ड b भन्नु र b एन्ड a भन्नु फरक कुरा हो। अगाडिपटि जे छ त्यो माथि बस्छ। a एन्ड b भनेको a अपन b हो अथवा a इज टु b हो, तर b एन्ड a भनेको b अपन a हो अथवा b इज टु a हो। यो कुरा ध्यान दिने है। अगाडिपटि जे छ त्यो फर्स्ट रेशियो हुन्छ हैन, रेशियोको फर्स्ट पार्ट हुन्छ। पछाडी जे छ त्यो रेशियोको सेकेन्ड पार्ट हुन्छ, पछाडीको पार्ट हुन्छ। यसमा क्लियर हुनु ल, बुझ्दै हुनुहुन्छ। क्वेशनले के भनेको छ, a र b दुई जनासँग मिलाएर दुईटाको जम्मा गर्ने हो 1500 छ हैन, 1500 छ। त्यसैले हामीले मान्यौ a सँग x रुपैयाँ छ, b सँग कति छ 1500 माइनस x छ। किनभने a सँग जति रुपैयाँ छ b सँग 1500 माइनस a सँग भएको गर्यो भने b सँग भएको आइहाल्छ है। ल त्यसपछि क्वेशनले के भनेको छ भने
A सँग भएको रकमको 4 का मुनि 15 भाग र B सँग भएको रकमको 2 का मुनि 5 भाग बराबर छ। है त्यसो हो भने A सँग भएको भने x हो, x को 4 का मुनि 15 र B सँग भएको भनेको 1500 माइनस x, B सँग भएको रकमको 2 का मुनि 5 बराबर छ। अब यो यत्रो लामो गर्ने छ जस्तो लाग्दैन, यो त लामो मैले बनाएको तपाईलाई बुझाउनको लागि सबै प्रोसेस देखाएर लामो भएको। है प्रोसेस फड्काउने हो, मुखले गर्न मिल्ने हिसाबहरुलाई मुखले गर्ने हो। है कसरी हुन्छ गर्ने यही हो, यसलाई कति छोटो बनाउन सक्नुहुन्छ दैट डिपेन्ड्स अन यु। है गर्ने चाहिँ यही हो, यो भन्दा बाहेक अरु चाहिँ गर्ने हुँदैन यसमा। गर्ने यही हो। अब यसलाई कति छोटो बनाउन सक्नुहुन्छ, कति छोटोमा आन्सर निकाल्न सक्नुहुन्छ दैट डिपेन्ड्स अन यु। ल शिला खालिङजीको सल्लाहलाई मध्यनजर गर्दै हामी त्यो अभ्यासमा जान्छौं है त। ल स्मार्ट जीके को लोगो छोप्दै गरे। ल त्यसो हो भने हामी अगाडि बढ्छौं। बुझ्नु भएको छ नि? बुझ्दै हुनुहुन्छ? 500 र 1000 निकाल्नुको ईशान बलजीले भएन। 500 र 1000 होइन, 900 र 600 आउनु पर्यो। है 900 र 600 आउनु पर्यो। ल हेर्नुस्, दुईवटा संख्याहरु तेस्रो संख्या भन्दा क्रमशः 20% र 50% ले बढी भए ती संख्याहरुको अनुपात कति होला? दुईवटा संख्याहरुलाई कुनै एउटा संख्याको रेफरेन्समा डिफाइन गरिरहेछ। दुईवटा संख्याहरु तेस्रो संख्या भन्दा क्रमशः 20% र 50% ले बढी छ। तीनटा नम्बर छ हामीसँग, फर्स्ट नम्बर, सेकेन्ड नम्बर र थर्ड नम्बर। थर्ड नम्बर जति छ यो फर्स्ट नम्बर त्यसको 20% बढी छ, त्यसको 20% बढी छ। अब यसमा सजिलोमा यस्तो रेशियो चाहियो, पर्सेन्ट वाला कन्डिसन चाहियो भने सबैभन्दा सुरुवाती पोइन्टलाई हामी 100 मान्छौं, किनभने 100 मानियो भने सजिलो हुन्छ पर्सेन्टेजमा। मानौ थर्ड नम्बर अथवा थर्ड पार्ट 100 भयो भने फर्स्ट पार्ट कति हुनु पर्यो? 100 को 20% बढी भनेको 100 प्लस 100 को 20% भने 20 रुपैयाँ बराबर 120 हुनु पर्यो। फर्स्ट पार्ट हुनु पर्यो 120। सेकेन्ड पार्ट हुनु पर्यो कति? 50% बढी। को भन्दा? थर्ड नम्बर भन्दा। थर्ड नम्बर 100 मानेको छ हामीले, त्यसको 50% बढी भनेको 100 त हुनु परिहाल्यो, त्यसमा त्यसको 50% भनेको 50 रुपैयाँ थपिनु पर्यो, 150 हुन्छ। त्यसैले व्हाट इज द रेशियो अफ द नम्बर? अथवा ती संख्याहरुको अनुपात कति होला? ती संख्या भनेको पहिलो र दोस्रो संख्या। है अब यहाँ तीनटै संख्या सोधे होला जस्तो लाग्ला, होइन तीनटै संख्या सोधे होइन। दुईवटा संख्याहरु कुरा गरेको दुईटा संख्या पहिलो र दोस्रो संख्याको कुरा हो। तर यो पहिलो र दोस्रो दुईवटा संख्यालाई डिफाइन गर्नलाई थर्ड नम्बरलाई छिराको। त्यसो भने ती संख्याहरुको रेशियो के होला त भन्दा निकाल्दिनुस् 120 अपॉन 150। 0 0 यसै कट भइहाल्यो, 3 चौको 12, 3 पंचे 15, 4 का मुनि 5 भन्नु नै 4:5। Therefore 4:5 is the required ratio of the numbers of the two numbers भन्न सक्दिने हो। चाहिँ टाइम म्याथमै लाग्छ, अरु सरासर हुन्छ भन्दै हुन्छ प्रवीण सिंहजीले पक्कै पनि। अब तपाईले जीके को क्वेशनमा अरु क्वेशनहरुमा हैन अब त्यहाँ खासै सोचेर पनि समय हुन्न नि त। आउँछ आउँदैन अब त्यहाँ के सोचेर आउँदैन। कुनै क्वेशन होला सम्झिनु पर्ने हैन, यसो याद गर्नु पर्ने हुन सक्छ। तर त्यो भन्दा बाहेक अरु जीके को क्वेशनमा त खासै त्यस्तो टाइम लाग्दैन नि त। यसो हेर्ने आइहाल्यो, नआए जे गरे नि आउँदैन हैन। अलिकति टाइम कन्ज्युमिङ भनेको प्रोसेसहरु गर्नु पर्यो, स्टेपहरु गर्नु पर्यो हैन। क्याल्कुलेसन नगरी म्याथको आन्सर क्याल्कुलेसन नगरी आउँदैन के हो। क्याल्कुलेसनलाई कसरी सर्टकटमा गर्ने त्यो चाहिँ एउटा कुरा हो। त्यसले केही हदसम्म समय सेभ गर्न सक्छ, तर क्याल्कुलेसन नगरी आन्सरै आउँदैन। कतिपय कुरा होला मुखले क्याल्कुलेट गर्न सकिएला, फास्ट होला, तर कतिपय कुराहरु अब हामीलाई अफिसर लेभलमा सोध्ने क्वेशनहरु पक्कै पनि केही न केही केयर्नै पर्ने खाली हुन्छ। चाहिँ सबै कुरा मुखले घाटबाट गरेर मात्रै आउने खाली मात्रै पनि सोध्दैन हैन। त्यो भएकाले गर्दा केही न केही केयर्नै पर्छ। नआत्तिनुस् है। अब म्याथको सल्युसन नगरी हुँदैन। क्वेशन चाहिँ काट्नेले पनि विचार गर्छ यो कुरा, क्वेशन बनाउनेले, क्वेशन डिजाइनरले पनि यो कुरा चाहिँ मध्यनजर गराइहाल्छ। त्यही भएर सल्युसनलाई चाहिँ कसरी हुन्छ सर्टकट बनाउने। अब तपाई यो एमसीक्यू टाइपमा यो म्याथको क्याल्कुलेसनहरु कसरी सर्ट बनाउने भन्ने सम्बन्धमा मेरो एउटा चाहिँ युट्युबमा भिडियो छ, आईक्यू वर्कशप भन्ने। मैले पहिला क्लासहरुमा पनि भनिसकेको छ होला, तपाईले हेर्नु भएको छैन भने हेर्नुस्। दुईवटा एपिसोड छ, यो दुईवटा एपिसोड हेर्नु भयो भने तपाईलाई यो क्याल्कुलेसनसँग सम्बन्धित धेरै भन्दा धेरै नलेज हुन्छ है। हेर्नु होला, आईक्यू वर्कशप बाइ सकिनी हेरे हामी पनि हुन्छ, युट्युबमा पब्लिक छ, हेर्न सक्नुहुन्छ। तपाईलाई एकदमै यी क्याल्कुलेसनको कुराहरु कसरी फास्ट बनाउने
हैन चाहिँ विशेष गरी आइक्यू सँग रिलेटेड क्याल्कुलेसनमा क्याल्कुलेटर युज गर्न पाइँदैन हामीलाई। त्यो भएको कारणले गर्दा कसरी हाम्रो चाहिँ क्याल्कुलेटिङ स्पिडलाई फास्ट गर्ने भन्ने कुरा त्यतापट्टि चाहिँ राम्रोसँग चाहिँ मैले चाहिँ डिफाइन गरेको छु हैन, डिस्कस गरेको छु। त्यो भएको कारणले गर्दा यसो त्यो फुर्सदको समयमा हेर्नुभयो भने फाइदै होला है। ल त्यसो भने हामी अगाडि बढ्छौँ। अर्को क्वेसनले हो, यो सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चलेको क्वेसन हो। रेसियोबाट सबैभन्दा महत्त्वपूर्ण ठानिएको क्वेसन हो। एउटा 1 किलोमिटरको दौड प्रतियोगितामा एले बीलाई 200 मिटरले जित्छ र बीले सीलाई 100 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्दो रहेछ? ल एउटा जम्मी टोटल रेसको कुरा गरेको छ हैन, एउटा म्याराथन दौडको कुरा गरेको छ जहाँ एले बीलाई ए बीट बी बाइ 200 मिटर, एले बीलाई 200 मिटरले जित्छ एन्ड बी बीट सी बाइ 100 मिटर। त्यसो हो भने बाइ हाउ मच डज ए बीट सी, एले सीलाई कति मिटरले जित्छ? द्याट इज आवर क्वेसन। अब साथीहरुलाई लाग्ला, के साथीहरुलाई लाग्छ यस्तो बेको क्वेसन नि सोध्ने हो 200 + 100 बराबर 300 मिटरले जित्छ, तर त्यस्तो हुँदैन साथीहरु है, तर त्यस्तो हुँदैन। प्रवीण सिंह जी भइन्छ है, भइन्छ। तपाईको समग्रमा तपाईले 40 ल्याउनु पर्यो र एनआरबी लेभल 4 मा चाहिँ के हुन्छ भने तपाईको यो प्री टेस्ट राउन्ड भनेको क्वालिफाइङ राउन्ड मात्रै हो, त्यसको कुनै पनि मार्क्स जोडिन्न। तर एनआरबी अफिसर लेभलका साथीहरुको, लेभल 6 को तयारी गर्ने साथीहरुको जम्मी तपाईले 100 मा जति ल्याउनु हुन्छ नि, 100 मा जति ल्याउनु हुन्छ, मानौ 100 मा 60 ल्याउनु भयो, यसको 25% जोडिन्छ। यसको 25% चाहिँ फाइनल एक्जाममा जोडिन्छ है। फर्स्ट पेपरको प्री टेस्ट राउन्डको 25% मार्क्स तपाईको फाइनल राउन्डमा जोडिन्छ। त्यही भएर हेलचक्राइ गर्नु भएन हैन, हेलचक्राइ गर्नु भएन, नजरअन्दाज गर्नु भएन हैन। सकेसम्म कसरी हुन्छ धेरै नम्बर ल्याउन खोज्नु पर्यो। जस्तो एनआरबी का साथीहरुलाई 40 ल्याउने र 88 ल्याउनेको हैसियत उयो प्री टेस्ट राउन्डमा एकजना साथीको 40 आयो, अर्को साथीको 88 आयो, ती दुईटा साथीहरु समान हैसियत बोकेर रिटर्न एक्जाममा जाने हो। किनभने यहाँ चाहिँ मतलब भएन 40 कटाएपछि भयो, पास कि फेल मात्रै हो यसमा। 40 ल्याए पास, नल्याए फेल, त्यति हो कुरा, मार्क्स जोडिन्न। तपाईको जे गर्नु छ रिटर्न एक्जाममा देखा जाएगा भन्ने हुन्छ हैन, रिटर्न एक्जाममा देखिन्छ भन्ने हुन्छ। तर अफिसर लेभलमा त्यस्तो हुँदैन। टोटल मार्क्सको 25 मार्क्स जोडिन्छ, 25% मार्क्स फाइनलमा है। त्यो भएको कारणले गर्दा राम्रोसँग एउटा पनि क्वेशन नछोड्ने। प्रवीण जी अब म्याथको चाहिँ छोड्छु कि भन्ने जस्तो मनसाय बुझेँ मैले तपाईको हैन, अरुबाट 60 ल्याउँछु सर, म म्याथको चाहिँ छोड्छु कि भन्ने जस्तो हुन सक्छ हैन। मोटामोटी केही साथीहरुको त्यस्तो हुन सक्छ नि त। नर्मली मार्क्स नजोडिने हो भने म्याथ मलाई अलिकति कमजोर लाग्छ अथवा म्याथ मलाई अलिकति विक छ भने म किन म्याथलाई गर्ने, जसरी पनि म अरुबाट कभर गराउँछु हैन, अरु मिलाएर चाहिँ म त्यति पुर्याउँछु भन्ने जस्तो हुन सक्छ। अफिसरको हकमा यो लागू हुँदैन है, किनभने तपाईको मार्क्स जोडिन्छ। तपाईले प्री टेस्टमा 1 नम्बर बढी ल्याए पनि त्यसले पछाडी गएर तपाईलाई हान्छ, असर गर्छ है। त्यही भएर कसरी हुन्छ धेरै भन्दा धेरै क्वेशन मिलाउने, धेरै भन्दा यसमा चाहिँ आफ्नो हैसियतका साथ रिटर्न एक्जाममा जाने हो के है। आफ्नो एउटा चाहिँ वेटका साथ, वेट बोकेर चाहिँ रिटर्न एक्जाममा पुग्ने हो यसमा चाहिँ। एडीबीएल मा त हुन्छ नि बालकृष्ण शाहजी, एडीबीएल मा त प्री टेस्ट राउन्ड भन्ने होइन, त्यो त फर्स्ट पेपरै हो। एडीबीएल मा फर्स्ट पेपरै हो जीके, प्री टेस्ट राउन्ड होइन। एनआरबी मा चाहिँ प्री टेस्ट भनेर, प्री क्वालिफाइङ अथवा प्री टेस्ट भनेर टेस्ट भन्दा अगाडिकोलाई प्री भन्ने हैन, त्यसैले टेस्ट भन्दा अगाडिको प्री टेस्ट भने हो। एडीबीएल को त एक्जामै हो, रिटर्न एक्जाम नै हो फर्स्ट पेपरको जीके है। ल एनीवे जीके सबभन्दा झ्याउ हो सर। नाइ सर, म्याथको त सब मिलाउँछु भन्दै हुन्छ प्रवीण जी, हाम्रो शुभकामना प्रवीण जीलाई। सञ्जना जी सर एनआरबी मा 40 मात्र ल्याउँदा पास हुन्छ है। अब मैले भनिसके सञ्जना जी, सञ्जना जीलाई धेरै पछि क्लासमा देखियो। म्याथ नबिग्रिने जीके र कम्प्युटर नगर्दा पनि मजाले पास भइन्छ फर्स्ट पेपरमा। मनिषा जी त्यही भन्नुस्, मक्ख परेर बस्नुस्, अनि त्यसपछि चाहिँ अरु तपाईले जुन आशा गरेको त्यसको पनि चाहिँ ओल्ठाङ क्वेशन आइदियो भने अनि गाह्रो पर्छ त्यो बेलामा है। त्यसरी होइन, म 80 ल्याएर चाहिँ पास चाहिँ जान्छु नि हैन। हैसियत एक्जाममा हैसियत नदेखि पनि तपाईको हैसियत त तपाईसँग सुरक्षित हुन्छ नि त।
तपाईँ 80 बोकेर चाहिँ रिटर्न इक्जाम फेस गर्न जानु र 40 बोकेर चाहिँ रिटर्न इक्जाम फेस गर्न जानुमा चाहिँ तात्विक भिन्नता त होला नि त के हैन। त्यो भएकाले गर्दा कसरी हुन्छ 1 नम्बर भयो भने कसरी बढाउन सक्छु, 0.5 भयो भने कसरी बढाउन सक्छु भन्नेतिर जाने। मैले त मेड दिन्छु गफको तालमा है। ए ले बी लाई ए बिट बी बाइ 200 मिटर, बी बिट सी बाइ 100 मिटर, त्यसो भने बाइ हाउ मच डज ए बिट सी। यही हो, अघि मैले कुरा गरिसकेँ, पढाइसकेँ तपाईलाई क्वेशन। के पढाए त भन्दा अघिको रेशियो निकाल्न सिकाएँ। अब हेर्नुस् त ए ले बी लाई 200 मिटरले जित्छ भन्नुको अर्थ जब ए 1000 मिटरमा हुन्छ नि, किनभने जम्मा रेस त 1 किलोमिटर हो, 1 किलोमिटर भनेको 1000 मिटर हो हैन। जम्मा जम्मी पूरा गर्नुपर्ने दौड भनेको 1000 मिटर हो। 1000 जब ए 1000 मिटरमा पुग्छ तब बी कहाँ पुग्या हुन्छ, तब बी 200 कम भनेपछि 800 मिटरमा पुग्या हुँदो रहेछ। यो त बुझ्नुहुन्छ। ए ले बी लाई जम्मा दौड पूरा गर्दा 200 मिटरले जित्छ भन्नुको अर्थ जब ए 1000 मिटरमा पुग्या हुन्छ तब बी 800 मिटरमा पुग्या हुन्छ, 200 मिटर कम हुन्छ। योबाट ए र बी को रेशियो के निकाल्न सक्छौं त हामी भन्दा ए 1000 मा हुँदा बी 800 मा हुन्छ। सो द रेशियोज बिट्विन ए एन्ड बी इज 1000 एन्ड 800 हैन। ए र बी को रेशियो 1000 र 800 छ। सिमिलरली फ्रम सेकेन्ड बी ले सी लाई 100 मिटरले बिट गर्छ भन्नुको अर्थ जब बी 1000 मा हुन्छ नि, जब बी 1000 मिटरमा हुन्छ तब सी कतिमा हुन्छ, 100 कम भनेपछि 900 मा हुन्छ, तब सी 900 मा हुन्छ। त्यसो भने फ्रम सेकेन्ड कन्डिसन द रेशियो अफ बी एन्ड सी इज 1000:900, 1000:900। यहाँसम्म क्लियर हुनुहुन्छ है। ल त्यसो हो भने हेर्नुस् त अब दुईटा रेशियो आयो हामीसँग। A:B छ, A:B छ 1000:800, B:C छ 1000:900। त्यसो हो भने यो दुईवटा रेशियो दिएको छ, हामीलाई सोधेको चाहिँ के A:C सोधे हैन र, A:C सोधे हो किन हामीलाई, A र C को हैसियत के हो सोधे हैन, A र C को अवस्था के हो सोधे हैन। ल हेर्नुस् त्यसो भने A र C निकाल्न हामीले पढिसकेन, पढिसक्यो। राइट साइडकोलाई मल्टिप्लाई गरिदिनुस्, C आउँछ 800:900, लेफ्ट साइडकोलाई मल्टिप्लाई गरिदिनुस् A आउँछ 1000:1000, 1000:1000। त्यसो हो भने अब हाम्रो यो प्याटर्न के छ, सुरुको 1000 बनाउने, पछाडीको कति हुन्छ त्यसपछि क्याल्कुलेट गर्ने। त्यसो भने हामीले यहाँ पनि सुरुको 1000 बनाउनु पर्यो, A लाई 1000 बनाउनु पर्यो। किन A लाई 1000 बनाउने त भन्दा A 1000 मा पुग्दा C कहाँ पुग्छ त्यसपछि बल्ल चाहिँ A र C को रिलेसन थाहा हुन्छ नि त। त्यसैले A लाई 1000 बनाउने, A सँग आएको यो तीनटा जिरो 1000 लाई कट गर्ने, यताको तीनटा जिरो काट दिनुस्। त्यसो भने यता हुन्छ 1000, यता हुन्छ कति 9 8 72, 0 को 0। A 1000 मा हुँदा C कहाँ हुँदै छ 720 मा हुँदै छ। त्यसो भने घटाइदिनुस्, 1000 मा 720 घटे कति 280। त्यसो भने A बिट C बाइ 280 मिटर, द्याट्स द आन्सर है। ल A ले C लाई कति मिटरले जित्दो रहेछ, कति मिटरले बिट गर्दो रहेछ त भन्दा 280 मिटरले बिट गर्दो रहेछ है। A ले C लाई 280 मिटरले बिट गर्दो रहेछ। बुझ्नुभयो, क्लियर हुनुहुन्छ। ल सञ्जना कटवाल जी सर बिरामी भएर एकदम गाह्रो भएर आउन सकिन, रेकर्ड भिडियो हेरेको थिएँ भन्नुहुन्छ। ल छिट्टो चाहिँ सन्चो हुनु होला है, तपाईको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ मैले। अब क्वेशन सजिलो छ, बुझ्ने हो भने सजिलो छ हैन। सुरुमा चाहिँ के हो जस्तो हुन सक्छ, तर केही पनि होइन, एकदम सजिलो हो। ल हेर्नुस्, जम्मा जम्मी 1 किलोमिटरको दौड हो। 1 किलोमिटर भनेको 1000 मिटर, दौडिनु पर्ने जम्मा डिस्टेन्स, ट्राभल गर्नुपर्ने, पार गर्नुपर्ने जम्मा डिस्टेन्स 1000 मिटर। अनि A ले B लाई 200 मिटरले जित्छ भन्नुको अर्थ जब A 1000 मिटरमा पुग्छ B 800 मिटरमा हुन्छ। 200 मिटरले जित्या भयो कि भएन, 200 मिटरले जितेको। जब चाहिँ योबाट हामीले A र B को रेशियो के लिन सक्छौं, A:B भनेको A 1000 हुँदा B 800 हुन्छ, 1000:800। त्यसपछि फेरि सेकेन्ड कन्डिसनले भनेको छ हामीलाई B ले C लाई 100 मिटरले जित्छ। 100 मिटरले जित्नु भनेको जित्नको लागि, जित डिक्लेयर हुनको लागि त रेस पुरा हुनु परेन भन्नुस् त। त्यसो भने B ले जब रेस पुरा गरेर 1000 मिटरमा पुग्छ, 100 मिटरले जित्नको लागि C 900 मिटरमा पुग्या हुनु पर्यो।
अनि बल्ल न 100 मिटरले जितेको ठहरिन्छ। त्यसो भने बी 1000 मा हुँदा सी 900 मा हुँदो रहेछ। त्यसो भने बी इज टु सी के हुँदो रहेछ, बी 1000 हुँदा सी 900 हुँदो रहेछ, 1000 इज टु 900 हुँदो रहेछ। अब हामीसँग ए इज टु बी पनि छ, बी इज टु सी पनि छ, चाहियो ए इज टु सी, ए र सी को सम्बन्ध चाहियो हो नि। अब हामीले ए र सी कसरी निकाल्ने पढिसक्यौं। अब यता भएको 3टा जिरो, यता भएको 3टा जिरो कट गर्यो। किन कट गरेको, किनभने हामीलाई ए 1000 बनाउनु छ क्या। ए 1000 मा पुग्दा सी कति निकाल्नु छ नि त हामीलाई, त्यसैले सुरुको भ्यालु 1000 बनाएको है। यसको अर्थ ए 1000 मा हुँदा सी 720 मिटरमा हुँदो रहेछ। 720 मिटरमा भएपछि कतिले जित्या भयो, 280 मिटरले जित्या भयो। द्याट्स द आन्सर। ल फेरि भन्दिसके मैले है अर्जुनजी, बुझ्नु भयो होला भन्ने अपेक्षा लिएँ मैले। ल हामी अगाडि बढ्छौं। ल हेर्नुस्, यो पनि अर्को राम्रो क्वेशन हो। एउटा झोलामा 25, 10 र 5 पैसाका सिक्काहरू 1:2:3 को अनुपातमा छन्। यदि उक्त ब्यागमा रु 30 छन् भने प्रत्येक सिक्काहरू कतिवटा होलान्। ल हेर्नुस् त, एउटा झोलामा सिक्काहरू छन् कतिको, 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्काहरू छन्। 25 पैसाका सिक्का छन्, 10 पैसाका सिक्का छन् र 5 पैसाका सिक्का छन्। 5 पैसाका सिक्का छन् हैन। यिनीहरूको रेशियो कति छ, सिक्काहरू 1:2:3 को रेशियोमा छ। 1:2:3 भनेपछि यो 1x भाग रहेछ, यो 2x भाग रहेछ, यो 3x भाग रहेछ। यो त बुझ्नुहुन्छ। 25 पैसाको 1x रहेछ, 10 पैसाको 2x रहेछ, 5 पैसाको 3x रहेछ। 1:2:3 को रेशियो भनेको त्यही हो। पहिलो भाग 1x रहेछ, दोस्रो भाग 2x रहेछ, तेस्रो भाग 3x रहेछ। भनेको 25 पैसाको 1x भाग, 10 पैसाको 2x भाग र 5 पैसाको 3x भाग। 25 पैसाको 1x भाग जोड्दा कति हुन्छ, 25 पैसाको 1x भाग चाहिँ भन्नुको अर्थ जम्मा जम्मी 25 एकाने 25x हैन। 25 पैसा वालालाई जोड्दा कति हुँदो रहेछ, 25x हुँदो रहेछ। प्लस 10 पैसा वाला 2x वटा छ, दैट मीन्स 10 पैसा वालाको जम्मा सम कति हुँदो रहेछ, 10 दुना 20x 20x हुँदो रहेछ। प्लस 5 पैसा वाला कति वटा रहेछ, 3x वटा रहेछ। त्यसैले 5 थिया 15, 5 पैसा वालालाई जोड्ने हो भने जम्मा कति आउँदो रहेछ, 15x आउँदो रहेछ। त्यो झोलामा भएको 25x लाई जोड्दा जति हुन्छ प्लस 10 पैसालाई जोड्दा जति हुन्छ प्लस 5 पैसालाई जोड्दा जति हुन्छ, त्यो गर्नु भनेको झोलामा भएको जम्मा जम्मी 30 रुपैयाँ आउनु हो कि हैन भन्नुस् त मलाई। 25 पैसाको 1x वटा छ, 10 पैसाको 2x वटा छ, 5 पैसाको 3x वटा छ। त्यसैले 25 पैसा वालालाई जोड्दै जाने हो भने जम्मा कति आउँछ, 25x आउँछ। 10 पैसा वालालाई जोड्दै जाने हो भने जम्मा कति आउँछ, 10 दुना 20x आउँछ। 5 पैसा वालालाई जोड्दै जाने हो भने जम्मा कति आउँछ, 5 तिया 15x आउँछ। र यो तीनटैलाई जोड्नु भनेको √30 हो। अब तपाईलाई एउटा कुरो के ध्यान दिनुपर्छ यहाँनिर भने जहिले पनि हामीले बेस एउटैमा काम गर्नुपर्छ। यतातिर यो जम्मै पैसा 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 हो, तर यता रुपीज आइराछ। त्यसो भने वी हैव टु कन्भर्ट दिस रुपीज इन्टु पैसा। 30 रुपैयाँ भनेको 30 × 100 भनेको 3000 पैसा हो। पैसा पैसामा लानु पर्यो नि त, कि यिनीहरुलाई पनि रुपीजमा लानु पर्यो। सबैलाई 100 ले भाग गर्नु पर्यो, त्यो अलि झमेला होला। सजिलो के होला, 30 लाई 100 ले मल्टिप्लाई गरेर 3000 पैसा बनाउन सजिलो होला। यहाँसम्म क्लियर हुनुहुन्छ। जोड्नुस् कति हुन्छ, 25 मा 20 जोड्दा 45 होला, 45 मा 15 जोड्दा 60 होला। 60x बराबर 3000। दैट मीन्स एउटा 0 क्यान्सल, 6 ले 300 लाई 50 चोटी काट्यो, x बराबर आयो 50। x को भ्यालु कति आयो, 50 आयो। x को भ्यालु 50 आइसकेपछि अब हामीलाई क्वेशनले के सोधेको छ, प्रत्येक पैसाका सिक्काहरू कति वटा होलान्। प्रत्येक पैसाका सिक्काहरू कति वटा होलान्। अब 25 पैसाको सिक्का कति वटा, 1x वटा। 25 पैसाको सिक्का कति वटा, 1x वटा। दैट मीन्स 1 × 50 = 50। 2x वटा चाहिँ 10 पैसाको सिक्का कति वटा, 2x वटा। 10 पैसाको सिक्का 2x वटा। दैट मीन्स 2 × 50 = 100। 3x चाहिँ 5 पैसाको कति वटा, 5 पैसाका सिक्काहरू 3x वटा = 3 × 50 बराबर 150। दिस इज द आन्सर। 50 वटा, 100 वटा र 150 वटा के रहेछ त भन्दा 25 पैसा, 10 पैसा र 5 पैसाका सिक्काहरू रहेछन् यति वटा भनेर निकालेको। ल क्लियर हुनुहुन्छ, बुझ्नुभयो। हेर्नुस् त अब हुन्छ कि हुँदैन, जति चाहिँ डाउट लागे चेक गरेर हेर्नुस्।
50 × 25 गर्नुस् 25 पंचे 125 1250 पैसा। त्यसपछि 100 × 10 बराबर 1000 1000 पैसा। 150 वटा भनेपछि 15 पंचे 75 750 वटा जोड्नुस् 3000 पैसा आउँछ कि आउँदैन? किनभने जम्मा पैसा पनि त मिल्नु पर्यो नि त। 30 रुपैयाँ हुनु परेन? 30 रुपैयाँ भने 3000 पैसा आउँछ। 1250 मा 750 जोड्दा 2000 2000 मा 1000 जोड्दा 3000 3000 पैसा हुँदैछ। दिस इज द आन्सर है। ल 50 100 150 ल फेरि एकचोटी भन्दिनु न अस्मिता श्रेष्ठ जी। ल 25 पैसाको 10 पैसाको र 5 पैसाको पैसाहरु चाहिँ सिक्काहरु छन् एउटा झोलामा। 25 पैसाको कतिवटा छ? 1x वटा छ। किनभने यिनीहरुको रेशियो 1:2:3 छ। त्यसैले 25 पैसाको 1x वटा, 10 पैसाको 2x वटा, 5 पैसाको 3x वटा छ। यो त क्लियर हुनुहुन्छ? अब जम्मा जम्मी 25 पैसा वाला सिक्काहरु ढ्याकीहरु जोड्दै जाँदा कति हुन्छ? 25x हुन्छ। फेरि 10 पैसा वाला ढ्याकीहरु चाहिँ जोड्दै जाँदा कति हुन्छ? 20x हुन्छ। फेरि 5 पैसा वाला ढ्याकी गन्दै जाँदा कति हुन्छ? 15x हुन्छ। झोलामा भए त्यही 3 थरी पैसा हो र यो 3 थरीको जम्मा पैसाले जोड्ने हो भने उक्त झोलामा भएको 3000 पैसा आउँछ। यो 3000 कहाँबाट आयो भन्नु होला? फेरि क्वेशनले रु30 भनेको छ, रुपीस 30 भनेको छ, तर अगाडिपटि हाम्रो जम्मै युनिटहरु पैसामा भएको हुनाले हामीले यो 30 रुपैयाँलाई पनि पैसामा कन्भर्ट गरेको। 1 रुपैयाँ बराबर 100 पैसा, सो दैट रुपीस 30 = 30 × 1000 बराबर 100 बराबर 3000 पैसा। त्यसैले रुपीस 30 भन्ने ठाउँमा 3000 पैसा लेख्न पाएको। जम्मैलाई जोड्नु हो 60 आयो। 60x बराबर 3000, 3x बराबर 50, x भ्यालु रहेछ 50 वटा। अब हामीलाई क्वेशनले सोधेको 25 पैसा कतिवटा, 10 पैसा कतिवटा, 5 पैसा कतिवटा। 25 पैसाको 1x वटा पहिले हामीले निकालिसक्यौ। त्यसैले 1x भनेको 1 × x, x को भ्यालु 50 हाल्ने भने 50 × 50 50 वटा रहेछ 25 पैसाको। 10 पैसाको कतिवटा? 2x वटा। त्यसैले x को भ्यालु 50 हाल्ने हो भने 2x भनेको 50 × 100 वटा 10 पैसाको। 5 पैसाको कतिवटा? 3x वटा। त्यसैले x को भ्यालु 50 हाल्ने भने 3 × 5 = 15 150 150 वटा 5 पैसाको। दैट इज द आन्सर भनेको। ल क्लियर हुनुहुन्छ है? ल त्यसैले हामी अगाडि बढ्छौं। यो भयो सिक्काको संख्याको रेशियो दिएको। अब हामीलाई अर्को क्वेशन के छ त भन्दा, अर्को क्वेशन कसरी सोध्छ त भन्दा हेर्नुस् त। 1 रुपैयाँ 50 पैसा र 25 पैसाको जम्मा 465 वटा सिक्कामा रकमको अनुपात 5:3:1 भए ती सिक्काको संख्याको अनुपात कति रहेछ? ल है के भनेको छ क्वेशनले? अघि हामीलाई सिक्काको संख्या दिएको थियो, सिक्काको संख्याको अनुपात दिएको थियो, तर अहिले चाहिँ के दिएको छ क्वेशनले भने अहिले चाहिँ हामीलाई क्वेशनले भनेको छ त्यो झोलामा भएका पैसाहरुको अनुपात, रकमको अनुपात दिएको छ। यसको झन् सजिलो हुन्छ। अब यसको झन् सजिलो हुन्छ। एउटा ट्रिकबाट हामी गर्छौं है। अब त्यसको सल्युसन हेर्ने हो भने लामो हुन्छ, तर यो कन्डिसनमा यदि हामीलाई रकमको अनुपात दिएको छ भने हामी कसरी गर्छौं त भन्दा हामी यसरी गर्छौं। ल हेर्नुस् त, 1 रुपैयाँ पहिला त्यहाँ भएका पैसाहरु 1 रुपैयाँको पैसा छ, त्यसपछि अर्को 50 पैसाको चाहिँ छ, 50 पैसाको सिक्का छ र अर्को छ 25 पैसाको, 25 पैसाको, अर्को छ 25 पैसाको, अर्को छ 25 पैसा। यो पनि पैसा, यो पनि पैसा, यसलाई किन रुपीसमा बस्न परेको छ? यसलाई पनि कन्भर्ट गरिदिनु 100 पैसा। यो पनि 100 पैसा हो हैन? रुपीस 1 भनेको 100 पैसा भयो। ल त्यो झोलामा जम्मा जम्मी 3 थरीका सिक्काहरु छन्। एउटा 100 पैसाको, अर्को 50 पैसाको र अर्को 25 पैसाको है। अब यिनीहरुको रकमको अघि जस्तो सिक्काको अनुपात होइन, अघि जस्तो नम्बर अफ कॉइन्सको रेशियो दिएको होइन, रकमको अनुपात चाहिँ कति छ त भन्दा रकमको अनुपात हामीले दिएको छ कति? 5:3:1 5:3:1 है। रकमको अनुपात हामीले दिएको छ 5:3:1। त्यसो हो भने सिक्काको अनुपात कति होला? अब यस्तो रकमको अनुपात दिएर सिक्काको अनुपात सोध्यो भने है, रकमको अनुपात दिएर सिक्काको अनुपात सोध्यो भने सजिलैसँग हामी एउटा चाहिँ ट्रिक द्वारा चाहिँ पत्ता लगाउन सक्छौं। के गर्छौं त भन्दा हामी गर्छौं यस्तो। हेर्नुस् त, 100 पैसा हो, 100 पैसाको रकमको अनुपात कति? 5 × 100/100 5 × 100/100 इज टु यो 100 पैसाको भयो,
फेरि 50 पैसामा जानु पर्यो 3 रेशियो 3 into 100 upon 50 3 into 100 upon 50 is to फेरि जानु पर्यो 25 पैसामा रेशियो 1 into 100 upon 25 सकिहाल्यो काटकुट गरिदिनु जति आउँछ त्यो नै सिक्काको अनुपात भइहाल्यो सिक्काको अनुपात भइहाल्यो के आउँछ हेर्नुस् त 100 क्यान्सल 50 दुना 100 25 चौको 100 यता आउँछ केही बाँकी छैन 5 यता 3 दुना 6 यता 1 चौको 4 therefore 5:6:4 is the required ratio of the coins 100 पैसाको 5 भाग रहेछ 50 पैसाको 6 भाग रहेछ 25 पैसाको 4 भाग रहेछ भनेको ल रकमको अनुपात दिएर सिक्काको अनुपात सोध्यो भने के गर्ने रेशियो इन्टु 100 यो इन्टु 100 जम्मैमा किन गरेको जस्तो लाग्ला साथीहरुलाई जम्मैमा इन्टु 100 इन्टु 100 इन्टु 100 किन गरेको जस्तो लाग्ला यसको ठाउँमा x राखेर गर्दा नि हुन्छ तर x राखेर गरियो भने चाहिँ जुन हामीलाई टोटल सिक्का दिया छ नि यहाँ यो 465 सँग इक्वल गराएर निकाल्नु पर्छ त्यो अलि लामो हुन्छ त्यो चाहिँ लङ मेथड भयो तर हामीलाई फास्ट एन्ड फ्युरियस मेथडबाट चाहियो कसरी हुन्छ एकदम मुटुमा हान्ने हैन एक प्रहार गर्ने ताकि त्यो त्यसले उम्किने चान्स नपाओस् त्यो भएकाले गर्दा रकमको अनुपात दिएर सिक्काको अनुपात सोध्यो भने के गर्ने रेशियो इन्टु 100 अपन 100 इन्टु 100 किन गरेको सबैलाई ब्यालेन्स गर्नलाई गरेको इन्टु 100 गरिसकेपछि जम्मै चाहिँ पैसाको एउटा बेसमा जान्छ के यसको सट्टा जम्मैमा 5x अपन 100 3x अपन 50 1x अपन 25 गरेर गरियो भने चाहिँ x वाला कन्डिसनमा जान्छ इक्वल्स टु जम्मा सिक्का गरेर पहिला x को भ्यालु निकाल्नु पर्यो त्यसपछि बल्ल अन्त जानु पर्यो लामो हुन्छ कसरी सम्झिने त भन्दा रेशियो इन्टु 100 अपन जति पैसा छ त्यति रेशियो इन्टु 100 अपन जति छ त्यति रेशियो इन्टु 100 अपन जति छ त्यति अपनमा जति छ त्यति है ल सिक्काको अनुपात अलिकति बुझिन सर भन्नुहुन्छ निर्मल अधिकारी जीले सिक्काको अनुपात त्यो चाहिँ ट्रीको है रकमको अनुपात दिएर सिक्काको अनुपात निकाल्न भनेर सोध्यो भने त्यो चाहिँ एउटा ट्रिक हो है सिक्काको अनुपात कसरी आउँछ त भन्दा सिक्काको अनुपात यसरी आउँछ हेर्नुस् त 5 यसको रेशियो जे छ 5 into 100 जति पैसा हो त्यसले भाग गर्ने 100 is to 50 पैसाको कति छ 3 रकमको अनुपात 3 छ त्यसो भने 3 into 100 upon 50 is to 1 25 पैसाको कति छ 1 भाग छ 1 into 100 upon 25 जम्मैलाई इन्टु 100 गर्ने जम्मैलाई इन्टु 100 किन गरेको भने एउटैको बेसमा लगेको के सबैलाई 100 पैसाको बेसमा लगेको है र त्यसो हो भने 100 क्यान्सल 5 बाँकी रह्यो इज टु 50 दुना 100 3 दुना 6 र यता 25 चौको 100 1 चौको 4 therefore the ratio of the coins are 5:6:4 भनेको हो यो 465 सिक्का चाहिँ किन दिएको त भन्दा यदि तपाईलाई यही क्वेशनमा फाइन्ड द नम्बर अफ कोइन्स दियो भने यदि सिक्काको संख्या निकाल्नुहोस् भने भए सिक्काको संख्या हैन अघिको जस्तो प्रत्येक सिक्काहरु कति वटा छन् भनेर चाहिँ सिक्काको संख्या सोध्या भए के गर्थ्यौ त हामी भन्दा सिक्काको अनुपात 5:6:4 रहेछ हो किन सिक्काको अनुपात 5:6:4 रहेछ हामीले निकाल्यौ त्यसो हो भने 5 अपन जम्मा भनेको 6 4 10 5 15 5 अपन 15 इन्टु 465 यति गरेपछि 100 पैसाको सिक्का हुन्छ यो चाहिँ सिक्काको संख्या सोध्नको लागि चाहिँ यो चाहिँ युज हुन्छ है सिक्काको संख्या निकाल्नु पर्यो भने यो 465 युज हुन्छ अथवा यही कुरालाई पनि x वाला चाहिँ मानेर x सपोज गरेर गर्ने हो नि यसको युज हुन्छ तर हामीलाई कसरी हुन्छ सर्टकटमा आन्सर चाहियो ट्रिक युज गर्नु पर्यो है तपाईले x वाला मानेर गर्नुस् यही नै आउने हो आन्सर है ल एनीवे क्लियर हुनुहुन्छ बुझ्ने है के सम्झिने तपाईले भने रकमको अनुपात दिएर सिक्काको अनुपात सोध्यो भने रेशियो इन्टु 100 अपन जति पैसा हो त्यति रेशियो इन्टु 100 अपन जति पैसा हो त्यति रेशियो इन्टु 100 अपन जति पैसा हो त्यति गर्ने जे आउँछ त्यो नै हैन एकदम फास्ट एन्ड फ्युरियस मेथडबाट सिक्काको अनुपात जति हो त्यो आइहाल्छ ल यति सम्झिने तपाईलाई सिक्काको संख्या पनि सोध्यो भने के गर्ने सिक्काको रेशियो आइसकेपछि 5 जस्तो 100 पैसा
100 पैसाको सिक्का कतिवटा रहेछ चाहियो भने 5 अपन जम्मा जम्मी 6 4 10 10 5 15 15 भाग मध्ये 5 भाग 100 पैसाको रहेछ त्यही भने हो नि यो त हैन जम्मा जम्मी रेशियोलाई जोड्ने भनेको टोटल भयो 15 भाग मध्ये 5 भाग 100 पैसाको रहेछ इन्टु जम्मा सिक्का कति 465 क्याल्कुलेट गर्नु जति आउँछ त्यो 100 पैसा 50 पैसा चाहियो भने 50 पैसा भनेको 6 अपन 15 जम्मा जम्मी 15 15 मध्ये 6 भाग चाहिँ के रहेछ 50 पैसा रहेछ इन्टु 465 गर्ने जति आउँछ त्यो सिक्का भयो फेरि 25 पैसाको कति त भन्दा 4 अपन 15 जम्मा जम्मी 15 भाग मध्ये 4 भाग 25 पैसाको छ इन्टु 465 गर्ने जति आउँछ त्यतिवटा सिक्का भयो है ल सिक्का पनि सोध्यो भने यसरी अगाडि बढ्ने सिक्काको अनुपात दिएर रकमको अनुपात सोधेको भएमा सेम चाहिँ प्रक्रियामै हो अब त्यसरी चाहिँ सेम प्रोसेसमा आउँदैन कि जस्तो लाग्छ मलाई एकचोटी ट्राई गरौँ होला है सिक्काको अनुपात दिएर रकमको अनुपात सोध्यो भने चाहिँ पहिला जस्तो के गर्ने भने जस्तो अघिकै क्वेशनमा अघिको क्वेशन के थियो हेर्नुस् त त्यसमा पनि म रकमको अनुपात भनिदिन्छु तपाईलाई एउटा झोलामा 25 पैसाको 1x वटा छ यता लेख्ने है मैले 25 पैसाको 1x वटा त्यसपछि आएर 10 पैसाको 2x वटा 10 पैसाको 2x वटा 5 पैसाको कति वटा 3x वटा छ भने रकमको अनुपात कति हो यो त सजिलै भइहाल्छ नि हेर्नु न यो त सजिलै हुँदैन र 25 पैसाको जम्मा रकम भनेको 25 * 1x इज टु 10 पैसाको जम्मा रकम भनेको 10 * 2x इज टु 5 पैसाको जम्मा रकम भनेको 5 * 3x ए हैन रकमको अनुपात भने त यही त हो नि सजिलो छ नि त रकमको अनुपात अब यसको पनि x यसको पनि x यसको पनि x क्यान्सल बाँकी रह्यो 25 एकाने 25 10 दुना 20 5 तिया 15 अझै कट गर्नु भयो भने 5 तिया 15 5 चौको 20 5 5 25 आउँछ 5:4:3 यो आउँछ रकमको अनुपात हैन सिक्काको संख्या दियो भने त सजिलो भइगयो नि हामीलाई रकम सोझै आइहाल्छ त्यसपछि रकमको अनुपात हामी सजिलै यसरी निकाल्न सक्छौं है ल सम्झिने दुईटा कन्डिसन हेर्ने के भनेर के भन्यो भने हामी कसरी अगाडि बढ्छौं भन्ने कुरो ध्यान दिने है ल ल त्यसो भने हेर्नुस् त अर्को क्वेशन राम र श्यामको तलबको अनुपात 3:5 छ यदि दुवैको तलब रु 6000 ले बढ्ने हो भने सो अनुपात 3:4 हुन्थ्यो भने तिनीहरूको हालको तलब कति रहेछ ल राम र श्यामको तलबको अनुपात 3:5 छ दैट मीन्स रामको तलब 3x छ श्यामको तलब 5x छ अब रेशियोलाई हामीले यो फर्ममा लेख्न पाइन्छ हो किन 3:5 भनेकै 3/5 हो हैन रामको तलब 3x श्यामको तलब 5x यदि दुवैको तलब 6000 ले बढ्ने हो नि भनेको रामको अहिलेको तलब 3x मा पनि 6000 जोड्ने श्यामको अहिलेको तलब 5x मा पनि 6000 जोड्ने हो भने त्यो तलबको नयाँ रेशियो कति हुन्छ रे 3:4 हुन्छ 3:4 हुन्छ भने व्हाट इज द प्रेजेन्ट स्यालेरीज अफ राम एन्ड श्याम कुरा बुझ्नुस् है पहिला राम र श्यामको प्रेजेन्ट स्यालेरीको रेशियो 3:5 छ भनेर दिएको छ त्यो भनेको रामको स्यालेरी 3x श्यामको स्यालेरी 5x है रामको 3x र श्यामको स्यालेरी 5x अब यदि रामको स्यालेरीमा पनि 6000 जोड्ने र श्यामको स्यालेरीमा पनि 6000 जोड्ने हो भने त्यो दुईटा जोडिसकेपछिको नयाँ स्यालेरीको रेशियो कति हुन्छ 3:4 हुन्छ भने व्हाट इज द प्रेजेन्ट स्यालेरीज अफ देम हैन राम र श्यामको अहिलेको चाहिँ वर्तमान स्यालेरीको हो त्यही भन्दैछु त श्याम यादव जी जम्मा सिक्काको कामै लागेन भन्दै हुनुहुन्छ अब जम्मा सिक्काको काम लागेन यो त्यो ट्रिकबाट है किनभने ट्रिक भनेको कसरी हुन्छ सर्टकटबाट गर्ने भन्ने हो सर्टकटबाट आन्सर निकालेको अब त्यही क्वेशनमा सिक्काको संख्या पनि भने अब यो ट्रिकबाट गरे पनि सिक्काको संख्या काम लाग्थ्यो यदि तपाई यसरी नगरिकन अर्को x मानेर लामो तरिकाले गर्यो भने सिक्काको संख्या युज हुन्छ है अब तपाई कुनबाट जाने त्यतापटि भर पर्छ ल हेर्नुस् त त्यसो भने अब क्रस मल्टिप्लाई हुन्छ इफ देयर इज इक्वल्स टु साइन बिट्विन टु फ्र्याक्शन्स दे विल बी क्रस मल्टिप्लाइड दुईवटा भिन्नहरुको बीचमा बराबर साइन छ भने दे विल बी क्रस मल्टिप्लाई हुन्छ 4 ले मल्टिप्लाई गर्छ 3x + 6000 लाई
3 ले मल्टिप्लाई गर्छ 5x + 6000 लाई हैन क्रस मल्टिप्लाई हुन्छ थोरै छेक्या हो कि जस्तो लाग्यो ल एनीवे ल त्यसो हो भने मल्टिप्लाई गर्नु कति आउँछ 4 तिया 12x + 6 चौको 24000 इक्वल्स टु 5 तिया 15x + 6 तिया 18000 18000 अब x वालालाई एकतिर भ्यालु वालालाई एकतिर 15x मा 12x गर्यो 3x बाँकी रह्यो 24000 मा 18000 घट्ने हो भने 6000 बाँकी रह्यो देयरफोर x बराबर हुन्छ 2000 x को भ्यालु 2000 आएपछि रामको अहिलेको स्यालेरी भनेको 3x हो 3 दुना 6 6000 रहेछ रामको स्यालेरी श्यामको स्यालेरी 5x हो यो भनेको 5 दुना 10 10000 रहेछ दिस इज द आन्सर ल अब यस्तो कन्डिसनमा एउटा रेशियो दिएर त्यसमा जोडिन्छ दुवैमा एउटै जोडिने भयो भने दुईटैमा एउटै नम्बर प्लस गर्ने दुवैबाट एउटै नम्बर घटाएको भन्यो भने दुईटैबाट जस्तो दुईटैको स्यालेरी 6000 ले घट्छ भने अब यहाँ पनि -6000 यहाँ पनि -6000 हुन्थ्यो है अथवा रामको स्यालेरी 2000 ले बढ्यो श्यामको स्यालेरी 5000 ले बढ्यो भने अब रामकोमा +2000 हुन्थ्यो श्यामकोमा +5000 हुन्थ्यो ध्यान दिनुस् है अहिले हामीलाई क्वेशनले के भन्यो दुईटैको स्यालेरी 6000 ले बढ्यो भन्यो त्यसैले यसको पनि 6000 बढायो यसको पनि 6000 बढायो दुईटैको स्यालेरी 6000 ले घटायो भने भए ल दुईटैको स्यालेरी 6000 ले घटायो भने भए -6000 -6000 रामको चाहिँ 2000 ले बढ्यो श्यामको चाहिँ 3000 ले बढ्यो भने भए रामको स्यालेरीमा +2000 श्यामको स्यालेरीमा +3000 है क्वेशनले जे भन्छ त्यही अनुसारले अगाडि बढ्ने यो क्वेशनले के भनेको छ रामको स्यालेरी श्यामको तलब रामको भन्दा कतिले बढिरहेछ त्यसो हो भने रामको 6000 श्यामको 10000 कतिले बढिरहेछ 4000 ले बढिरहेछ हैन 4000 ले बढिरहेछ ल 4000 मोर देन राम हैन the salary of Sam is 4000 more than greater than Ram भनेर निकाल्ने है मैले के भने तपाईलाई अहिले हामीलाई दुईटैको तलब 6000 ले बढ्यो भनेको छ त्यसैले +6000 +6000 अब यति भनेको रामको नयाँ स्यालेरी हो यति भनेको श्यामको नयाँ स्यालेरी हो रामको नयाँ स्यालेरी र श्यामको नयाँ स्यालेरीको रेशियो तिनका पनि 4 छ 3:4 छ त्यही भने हैन त्यसैले यति गरिसके पछाडी हुने रेशियो तिनका पनि 4 सँग बराबर हुनु पर्यो भने अब त्यही भएर बराबर गरेको बराबर भएपछि क्रस मल्टिप्लाई गरेको यताको टपले यताको बटम यताको टपले यताको बटम अब क्याल्कुलेसन गर्ने काम आइहाल्छ तपाईलाई हैन यही क्वेशनमा दुवैको स्यालेरी 6000 ले घट्ने भने अब -6000 -6000 हुन्थ्यो अथवा रामको स्यालेरी 2000 ले बढ्यो श्यामको स्यालेरी 3000 ले बढ्यो भने अब रामकोमा 2000 प्लस हुन्थ्यो श्यामकोमा 3000 प्लस हुन्थ्यो अथवा रामको स्यालेरी 2000 ले घट्यो श्यामको स्यालेरी 3000 ले घट्यो भने अब रामकोबाट -2000 श्यामकोबाट -3000 हो यी क्वेशनहरु चाहिँ यी कन्डिसनहरु चाहिँ क्वेशनले के भन्छ त्यही अनुसारले अगाडि बढ्ने हो है क्वेशनले के भन्छ त्यही अनुसारले हाम्रो चाहिँ हामीले कसरी सपोज गर्ने कति सपोज गर्ने भन्ने कुरा त्यही अनुसारले अगाडि बढ्छौं है त्यही अनुसारले ल क्लियर हुन्छ है अगाडि बढ्छौं हामी ल A:B:C लाई कुनै रकम 2:3:5 को अनुपातमा बाँड्दा यदि B ले रु 150 प्राप्त गर्छ भने A ले भन्दा C ले कति रकम बढी प्राप्त गर्दछ ल हेर्नुस् त 2:3:5 को रेशियोमा 2:3:5 को रेशियोमा कुनै रकम A:B:C लाई डिवाइड गर्दा B ले कति प्राप्त गर्यो 5 150 पहिला त 150 छोड दिनुस् पहिला हाम्रो यो कन्डिसन अनुसारले A ले पाउने 2x हो B ले पाउने 3x हो C ले पाउने 5x हो ठीक छ 5x हो त्यसो हो भने अब B ले पाउने 3x हो यो हामीले मानेर निकालेको क्वेशनले चाहिँ हामीलाई B ले कति पायो भन्दा त्यो 150 पायो भन्दा त्यसैले यो 3x र 150 भन्ने त उही रहेछ नि त कुरा हैन यो B ले पाएको 3x र B ले पाएको 150 त इक्वल हुनु पर्यो त्यसो भने 3 ले 150 लाई 50 चोटी काट्ने हो भने x को भ्यालु आउँछ 50 x को भ्यालु कति रहेछ 50 रहेछ x को भ्यालु 50 हो भने a ले कति पाउँछ 50 गुना 100 पाउँछ a को भ्यालु 50 हो भने c ले कति पाउँछ 5 5 25 250 पाउँछ त्यसो भने a ले भन्दा c ले कति रकम बढी पाउँछ 100 भन्दा कतिले बढी 250 150 therefore
ए ले भन्दा सी ले रु 150 बढी पाउँछ। एनआरबी पढ्दा त निजामतीको चिकी आइक्यू नि पो पढ्नु पर्ने रहेछ है। पर्छ सञ्जनाजी। आइक्यूमा तीनवटा पार्ट हुन्छ, न्युमेरिकल पार्ट, भर्बल पार्ट र नन भर्बल पार्ट। तपाईहरुले आइक्यू को भर्बल र नन भर्बल पढ्नु पर्दैन, न्युमेरिकल पार्ट सेम हो है। न्युमेरिकल पार्ट एनआरबी मा पढे पनि आइक्यू मा पढे पनि जता सेक्सन अफिसर, नासु, खरिदार हैन, वायु सेवा, नेपाल विद्युत प्राधिकरण, कृषि सामग्री कम्पनी भए जति जम्मैतिर जता जता हुन्छ, जता पढे पनि कुरा त्यही हो है। न्युमेरिकल पार्ट सेम हुन्छ। ल क्लियर हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? ल त्यसो भने हामी अगाडि बढ्छौं है। ल कुनै रकम ए बी सी र डी लाई 5:3:4:2 को अनुपातमा बाँड्दा सी ले डी ले भन्दा रु 1000 बढी प्राप्त गरेछ भने जम्मा रकम कति रहेछ? साथै बी ले भन्दा ए ले कति रकम बढी प्राप्त गर्दो रहेछ? ल हेर्नुस् त, त्यस्तै खालेमा थोरै एडभान्स टाइपको क्वेशन, यस्तै खालको क्वेशनमा थोरै हैन, थोरै नवीनतम, थोरै केही थपथाप गरेको क्वेशन के भनिरहेछ क्वेशनले हामीलाई भने ए बी सी र डी लाई कुनै रकम 5:3:4:2 5:3:4:2 को अनुपातमा चाहिँ विभाजन गरियो A:B:C:D लाई। त्यसो हो भने पहिला निकाल्दिनुस्, ए ले कति पाउँछ? 5x पाउँछ, बी ले कति पाउँछ? 3x पाउँछ, सी ले कति पाउँछ? 4x पाउँछ, डी ले कति पाउँछ? 2x पाउँछ। यहाँसम्म ठीक छ। क्वेशनले अकर्डिङ टु क्वेशन सी ले डी ले भन्दा 1000 बढी प्राप्त गरेछ। यो सी ले पाएको, यो डी ले पाएको। सी ले डी ले भन्दा 1000 बढी प्राप्त गरेछ। पहिला यो x वाला फर्म्याटमा सी ले डी ले भन्दा कति बढी रकम प्राप्त गर्छ त्यो निकाल्नुस्। 4x भनेको 2x भन्दा कतिले बढी हो? 4x - 2x भनेको 2x ले बढी हो। यतापटि बढी आयो 2x, उतापटि बढी ल्याछ 1000। सी ले पाएको रकम डी ले पाएको रकम भन्दा 1000 ले बढी हो। यो पनि डी को भन्दा सी ले बढी पाएको रकम हो। यो पनि सी को चाहिँ डी को भन्दा सी ले बढी पाएको रकम हो। सी ले 4x पाउँछ, डी ले 2x पाउँछ। त्यसो हो भने सी ले भन्दा डी ले भन्दा सी ले कति बढी पाउँछ? 2x बढी पाउँछ। सी ले पाउनेबाट डी ले पाउने घटाइदिनुस्, कतिले बढी पाउँछ आइहाल्छ। त्यसो भने यो पनि डी ले बढी पाएको रकम, यो पनि डी ले भन्दा सी ले बढी पाएको रकम। त्यसो भने दुईटा एक आपसमा के हुनु पर्यो? इक्वल हुनु पर्यो। 2 ले 1000 लाई कट गर्छ 500 चोटी। एक्चुअल भ्यालु रहेछ 500। क्वेशनले हामीलाई के सोधेको छ भने जम्मा रकम कति रहेछ? जम्मा रकम कति रहेछ? जम्मा रकम भनेको 5x + 3x + 4x + 2x हो कि हैन? जोड्नुस् कति छ? 5x + 3x 8x, 8x + 2x 10x, 10x + 4x 14x, 14x। 1x अथवा x भनेको 1400 हो भने 14 * x भनेको 14 * 500, 14 × 5 = 70। जम्मा रकम रहेछ 7000 हैन। टोटल डिस्ट्रिब्युट गरिएको रकम रहेछ 7000। ल त्यसपछि यो भयो जम्मा डिस्ट्रिब्युट गरिएको रकम। अब हामीलाई क्वेशनले अर्को सोधेको छ, साथै बी ले भन्दा ए ले कति रकम बढी प्राप्त गर्छ? बी ले भन्दा ए ले कति रकम बढी प्राप्त गर्छ हैन? ए ले 5x पाउँछ, बी ले 3x पाउँछ। त्यसैले 2x बढी पाउँदो रहेछ। 2x भनेको 2 * 500 बराबर 1000 बढी पाउँदो रहेछ। 1000 रुपैयाँ नै बढी पाउँदो रहेछ। दिस इज द आन्सर। ल क्लियर हुनुहुन्छ? $250 कहाँबाट आको? अनि x को भ्यालु 50 भएपछि अनि c ले पाउने 5x हैन? 5 * 50 बराबर 250 भएन। 2x को भ्यालु 100 कसरी पाएको? x को भ्यालु 50 आएपछि 2x भनेको 2 * 50 बराबर 100 भएन है। ल सामान्य कुरा हो नि साथीहरु, नजिक्किनु न। ल क्लियर हुनुहुन्छ? बुझ्नुभयो? जम्मा डिस्ट्रिब्युट गरिएको रकम 7000 रहेछ। त्यसपछि बी ले भन्दा ए ले रु 1000 बढी प्राप्त गर्दो रहेछ। द्याट्स इट है। ल त्यसो भने हामी अगाडि बढौं है। केही छ भने भन्नुस् ल। ल हेर्नुस् त, दुईवटा संख्याहरुको योग र अन्तर क्रमशः 44 र 4 भए ती संख्याहरुको अनुपात कति रहेछ?
यसलाई भन्छौँ हामी कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल अफ रेसियो। रेसियोको कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल भने के त भन्दा यदि कुनै दुईवटा संख्याहरूको सम र दुईवटा संख्याहरूको डिफरेन्स छ भने त्यो दुईवटा संख्याहरूको रेसियो भने कति हुन्छ त भन्दा 44 प्लस 4 इज टु 44 माइनस 4। पहिलो संख्या हुन्छ सम प्लस डिफरेन्स इज टु दोस्रो संख्या हुन्छ सम माइनस डिफरेन्स। दैट मीन्स 44 प्लस 4 48, 44 माइनस 4 40। रेसियो निकाल्नुस् कति हुन्छ, कतिले जान्छ त भन्दा 4 ले जान्छ, 8 ले जान्छ, 8 6 जा 8 5 जा। Therefore the ratios between these two numbers is 6:5। That's it। ल कुनै दुईवटा नम्बरको सम र डिफरेन्स दिएर त्यो नम्बरहरूको रेशियो कति हो भनेर सोध्यो भने के गर्ने, पहिलो नम्बर हुन्छ सम प्लस डिफरेन्स, दोस्रो नम्बर हुन्छ सम माइनस डिफरेन्स। यसलाई भन्छ कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल। सम प्लस डिफरेन्स, सम माइनस डिफरेन्स है। पहिला जोड्ने त्यसपछि घटाउने, जोड्दा फर्स्टको नम्बर आउँछ, घटाउँदा सेकेन्डको नम्बर आउँछ। त्यसो भने द रेशियो कति रहेछ 6:5 रहेछ है। यति सम्झिने। 2x बराबर 1000 c ले भन्दा c ले d भन्दा 1000 बढी होइन र भन्नुहुन्छ। c ले d भन्दा 1000 बढी, c ले d भन्दा हो त नि, c ले d भन्दा 1000 बढी। त्यसो हो भने c ले पाएको 4 d ले पाएको 2x। अनि 4x मा 2x घटाउँदा 2x भयो कि भएन भन्नुस् त। 4x मा 2x घटाउँदा 2x भयो कि भएन। यो पनि c ले पाएको बढी रकम, यो पनि c ले पाएको बढी रकम। 2x = 1000 भएपछि x बराबर कति हुनु पर्यो 500 हुनु परेन। ध्यान दिनुस् है, बुझ्नुस्। c ले भन्दा d ले 1000 नै बढी पाएको, c ले भन्दा d ले 1000 नै बढी पाएको। यतापटि भयो 1000, एमाउन्ट भयो 1000। x वाला फर्ममा चाहिँ d ले भन्दा c ले कति बढी पाउँछ 4x - 2x, 2x बढी पाउँछ। त्यसैले यतापटिको यो 2x र यतापटिको यो 1000 बराबर हुने कि नहुने, हुनु पर्यो है। ल 5:6। ल क्लियर हुनुहुन्छ है। त्यसो भने अगाडि बढौं। ल अब यो मिश्रण वाला कन्डिसन पनि एकदमै महत्त्वपूर्ण छ है। मिश्रण वाला कन्डिसन पनि एकदम महत्त्वपूर्ण छ। ल मिक्सिङ वाला क्वेशन हेर्नुस् त के भन्दैछ क्वेशनले भने 20 लिटर मिश्रणमा दूध र पानीको अनुपात 3:1 छ। 20 लिटरको मिश्रणमा जम्मा चाहिँ मिश्रण मिक्सचर जम्मा 20 लिटर छ, जसमध्ये दूध र पानी, दूध इज टु पानी कति छ, दूध इज टु पानीको रेशियो छ 3:1 है। 3:1। त्यसो हो भने दूध कति, दूध 3x, पानी 1x। यही हो नि, दूध 3x, पानी 1x। अब हेर्नुस् त जम्मा जम्मी यो दूध प्लस पानी जोड्ने हो भने 20 हुनु पर्यो कि परेन। यो दूधको 3x प्लस पानीको 1x जोड्ने हो भने जम्मा जम्मी 20 लिटरसँग बराबर हुनुपर्छ कि पर्दैन। किनभने यो 20 लिटर भने के मिलेर बनायो, यो दूध र पानी दुईटाले जोडेर 20 लिटर बनायो। त्यसो भने 20 लिटर भनेको चाहिँ दूध भनेको 3x प्लस पानी भनेको 1x। 3x मा 1x जोड्यो 4x भयो, 4x बराबर 20 लिटर। Therefore x बराबर 5 लिटर। 4 पंचे 20, x भने कति रहेछ 5 लिटर रहेछ। त्यसो भने दूध कति हुनु पर्यो, दूध कति लिटर रहेछ 3x हो नि, दूध 3x हो, x को भ्यालु 5 रहेछ। त्यसो भने दूध पानी यहाँ 15 लिटर रहेछ, 15 लिटर दूध रहेछ। बाँकी रह्यो 1x, 1x भनेको 1 पंचे 5 लिटर पानी रहेछ। 15 लिटर दूध रहेछ, 5 लिटर पानी रहेछ र 20 लिटर भा रहेछ। यहाँसम्म ठीक छ। सो मिश्रणमा कति लिटर दूध थप्दा है, सो मिश्रणमा कति लिटर दूध थप, एकछिन भनिदिन्छु ल म प्रेम बोगटी। पहिला यो हेर्नुस्, अहिले म भनिदिन्छु है। पहिला यो हेर्ने, यो पछि भनिदिन्छु म। सो मिश्रणमा कति लिटर दूध थप्दा दूध र पानीको नयाँ अनुपात 4:1 हुन्छ। ल हेर्नुस् त, दूध अहिले 15 लिटर छ, 15 मा कति थप्ने x लिटर थप्ने। 15 मा x लिटर थप्ने हो भने यो दूध भयो, पानी 5 को 5 हुन्छ। पानीमा के चेन्ज हुन्छ र हुँदैन, दूध पो बढ्छ, दूध पो बढ्ने हो त हैन, दूध पो बढ्ने हो त।
इजिकल टु यिनीहरूको रेसियो कति हुन्छ 4:1 हुन्छ 4:1 हुन्छ क्रस मल्टिप्लाई गर्दै जानुस् x को भ्यालु 5 आउँछ x हामीले के मानेको थप्नु पर्ने दुधलाई x मानेको त्यसो भने x को भ्यालु 5 आएपछि 5 लिटर थप्नु पर्छ तर यो चाहिँ लामो प्रोसेस भयो हामी चाहिँ यसरी गर्दैनौं हामी कसरी गर्छौं त भन्दा हामी कसरी गर्छौं यसरी गर्छौं हेर्नुस् x को भ्यालु निकाल्ने हैन x को भ्यालु निकाल्यौ x को भ्यालु 5 लिटर आयो x बराबर 5 लिटर आयो त्यसपछि रेशियोमा ध्यान दिनुस् पहिला 3:1 थियो रेशियो अब कति बनाउनु पर्यो 4:1 बनाउनु पर्यो पानीमा केही चेन्ज छ केही चेन्ज छैन पानी पहिला जति थियो त्यति नै छ मात्रै चेन्ज केमा छ दुधमा छ दुध पहिला 3 भाग थियो पछि कति बनाइयो थपेर 4 भाग बनाइयो त्यसोले 1 भाग दुध थप्या हो हैन 1 भाग दुध थप्या रहेछ पहिला 3 टाइम्स थियो अहिले 4 टाइम्स बनायो है 3 भागबाट 4 भाग बनाउँदा 1 भाग दुध थप्यो x को भ्यालु कति 5 लिटर 1 भाग भने त 5 लिटर हो नि देयरफोर 1 भाग थपेको हुनाले कति लिटर थप्या हुनु पर्यो 5 लिटर थप्या हुनु पर्यो दैट्स इट ल यसरी हामी सम्झिने यो चाहिँ सर्टकट मेथड भयो अघिको चाहिँ प्रोसेस भयो अघिको चाहिँ लामो बाटो सल्युसन सहित हेर्ने हैन क्रस मल्टिप्लाई गरेर गर्ने x को भ्यालु जति आउँछ त्यति लिटर थप्या हुनु पर्छ भन्ने भयो तर अब हामीले त सर्टकटमा चाहियो x को भ्यालु निकालिसके पछाडी x भनेको त 1 भाग हो 1 भाग हो नि त 1 भागको भ्यालु x को भ्यालु हुन्छ पहिला 3:1 थियो रेशियो पछि थपेर 4:1 बनाइयो पानीमा नो चेन्ज पानीमा चेन्ज छैन किनभने पानी थपेको थप घटै भएको छैन कसरी चेन्ज हुन्छ मात्रै चेन्ज दुधमा चेन्ज छ दुध पहिला 3 भाग थियो पछि थपेर 4 भाग बनाइयो 3 भागबाट 4 भाग बनाउँदा 1 भाग थपियो 1 भाग भनेको 5 लिटर त्यसैले 1 भाग थप्ने भनेको 5 लिटर थप्ने यदि तपाईलाई 5:1 बना भए भने के हुन्थ्यो यदि पहिला 3:1 मा थियो पछि 5:1 दुध र पानीको अनुपात 5:1 बनाइयो भने भए कति भाग थप्या हुन्थ्यो 2 भाग थप्या हुन्थ्यो 1 भाग बराबर 5 भएपछि 2 भाग बराबर 10 लिटर हुन्थ्यो 10 लिटर थप्नु पर्थ्यो है ल यति सम्झिने 1:1 नभएको भए यसरी नै गर्ने यदि 1:1 नभएको भए यसरी नै गर्ने 15 लिटरमा 1 लिटर थप्यो अपन पानीको 5 को 5 छ इजिकल्स टु नयाँ हुने रेशियो 4:1 यसरी गर्ने तर तपाईले पानीमा चेन्ज गर्दैन हैन पानीमा चेन्ज नदेला यदि दिइहाल्यो भने यसरी गर्ने ए पानीमा चेन्ज दिइहाल्यो भने यसरी गर्ने तर दुधको भनेपछि दुधमा मात्रै चेन्ज गर्देला पानीको चेन्ज नगर पानीको चेन्ज गरेन भने फास्टबाट यसरी गर्ने होइन भने यसरी गर्दा पनि सर्टकटमै भइहाल्छ 15 + x = 5 को 20 15 उता लगेर घटाइदिनु हो भने 20 - 15 5 x को भ्यालु 5 यताबाट नि आइहाल्छ हैन ल जसरी बुझ्दा नि भयो यदि पछाडीको क्वान्टिटी सेम छ भने यसरी गर्ने फास्ट हुन्छ यदि पछाडीको पनि चेन्ज गर्देको छ भने यसरी गर्ने ल बुझ्नुहुन्छ चाइना हो कि चीना हो तपाईको नाममा म हिजै देखि सोध्न खोजिरहेको थिएँ चीना घिसिङ हो कि चाइना घिसिङ हो नेपालमा लेख्नु ल नेपालमा लेख्नु त के हो चीना हो कि चाइना हो ल अघिको भन्दै हुनुहुन्थ्यो एकजना साथीले दुईवटा सम अफ टु नम्बर्स इक्वल टु 44 दिएको छ डिफरेन्स अफ टु नम्बर इक्वल टु 4 दिएको छ त्यसो भने व्हाट इज द चाहिँ रेशियो अफ a इज टु b मानौ a भनेको पहिलो नम्बर b भनेको दोस्रो नम्बर हो भने 44 + 4 डिवाइड बाइ 44 - 4 सम प्लस डिफरेन्स सम माइनस डिफरेन्स इक्वल्स टु यो भनेको 48 यो भनेको 40 अब यसलाई कट गर्ने हो भने कति आयो 8 चौको 8 छक्का 48 8 पंचे 40 6:5 इज द रेशियो अफ a इज टु b है ल a इज टु b भन्ने यसरी सम्झिने है ल यसरी कुरा गरेको यसलाई हामी भन्छौं कम्पोनेन्ट र डिभिडेन्डको रुल कुनै दुईवटा नम्बरको सम र डिफरेन्स दिएर ती दुईवटा नम्बरहरूको रेशियो कति हो भनेर सोध्यो भने हामी यसरी अगाडि बढ्ने है हामी यसरी गर्छौं ल खै चाहिँ चाइना जीबाट रिप्लाई नआएको अवस्था त्यसो भने हामी अगाडि बढ्छौं ल हेर्नुस् त कुनै कक्षामा केटा र केटीको अनुपात 7:8 छ यदि उनीहरुको संख्या क्रममा 20% र 10% ले बढाउने हो भने नयाँ अनुपात कति होला यो गरिसके मैले गर्नु पर्दैन हैन मैले गरिसके नि अगाडि यो अघि हामीले गरेको कुन क्वेशन जस्तो हो त यो भन्दा कुनै दुईवटा नम्बरहरु कुनै एउटा नम्बरको हैन तेस्रो नम्बर भन्दा यति % ले बढी छन् भने तिनीहरुको अनुपात कति होला भन्ने जस्तो क्वेशन त हो नि ल हेर्नुस् त पहिला 7x र 8x छ 7x र 8x छ अनि 7x चाहिँ 20% ले बढ्यो
इन्टु 120 भयो, 100% अलरेडी थियो, 20% बढेर 120 भयो, अपन 100 एक चाहिँ 110% ले बढ्यो, 100% पहिल्यै थियो, 10% ले बढ्यो भनेपछि 110 भयो, अपन 100 मुनिको 100 काटकुट हान्दिनुस्, यो लेखिरहनु पर्दैन हैन। त्यसो भने बाँकी रह्यो, अब यो x पनि क्यान्सल भइहाल्यो, x पनि लेखिरहनु पर्दैन। 7 * 120 = 8 * 110 हुँदो रहेछ। यताको 0 र यताको 0 पनि गइहाल्यो, काटकुट भयो, सक्यो। अब दुईटै साइडमा काट चाहिँ कुनै नम्बरले डिभाइड जान्छ भने गर्नुस्। 4 दुना 8, 4 तिया 12, अब त केहीले जान्न होला। त्यसो भने यता रह्यो 7 तिया 21, यता रह्यो 11 दुना 22। Therefore 21:22 is the required अथवा न्यू रेशियो अफ नम्बर अफ बोइज एन्ड नम्बर अफ गर्ल्स। फोर किन सबट्र्याक्ट गरेको सर भन्नुहुन्छ? हो मैले भनिन, दिस इज कल्ड कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल। रुल हो यो कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुल। त्यो भने के त भन्दा कुनै दुईवटा संख्याको सम र डिफरेन्स दिएर त्यो दुईवटा नम्बरको रेशियो सोध्यो भने फर्स्ट पार्टमा त्यो सम र डिफरेन्स, सम प्लस डिफरेन्स डिवाइड बाइ सम माइनस डिफरेन्स, यति सम्झिनु है। यति भएपछि फोकिन घटाएको फोकिन जोडेको थाहा भइहाल्यो। सम भनेको 44, डिफरेन्स भनेको 4, माथि हुन्छ 44 + 4, तल हुन्छ 44 - 4 हैन। जति आउँछ त्यो नै रिक्वायर्ड रेशियो भइहाल्यो त्यो दुईटा नम्बरहरुको। चण्डिकाजी बुझ्नुभयो? ल यसैमा ठीक छ। केटा र केटीको संख्या 7:8 छ। त्यसो भने केटाको संख्या 7x 7x भयो, केटीको संख्या 8x भयो। यहाँसम्म क्लियर हुनुहुन्छ? केटाको संख्या यो केटा केटी के छ मलाई थाहा भएन है, मैले क्वेशन पढिन, सर म तपाईलाई बुझाइदिन्छु। मानौ यो अगाडिको केटा हो भने केटाको संख्या 20% ले बढ्यो। 20% ले बढ्नु भनेको अहिले 7x छ, 20% यो 7x भनेको 100% हो। यसमा 20% थपियो भने 120% भयो। 120 अपन 100 हो यो भने डिवाइड बाइ केटीको संख्या 8x छ, यो 10% ले बढ्यो, 10% ले बढ्यो भने यो 110 अपन 100 भयो। यताको 100 क्यान्सल हैन, काट्यो। त्यसपछि बाँकी रह्यो यताको 0 पनि काट्यो, यताको x पनि काट्यो। बाँकी रह्यो 7 * 12, यता बाँकी रह्यो 8 * 11। अब 8 र 12 लाई पनि काट्न मिल्छ। 4 दुना 8, 4 तिया 12। त्यसैले यता आउँछ 7 तिया 21, यता आउँछ 11 दुना 22। Therefore 21:22 is the required ratio of new ratio of boys and girls अथवा number of boys and girls भनेर निकाले। बुझ्नुभयो चण्डिकाजी? ल बुझ्नु होला है। ल त्यसो भने अर्को हेर्नुस् त, कुनै संख्याको 40% अर्को संख्याको 2/3 बराबर हुन्छ भने ती संख्याहरुको अनुपात कति होला? ल हेर्नुस् त, यो पनि राम्रो क्वेशन हो है। कुनै संख्याको 40% अर्को संख्याको 2/3 मानौ त्यो दुईटा संख्या a र b हो। त्यसो हो भने a को 40% b को कतिसँग बराबर हुनु पर्यो? b को 2/3 भनेको 2 का मुनि 3, 2/3 भने 2 का मुनि 3, 1/3 भने 1 का मुनि 3। सर अलि छिटो सक्नु पर्यो भन्नुहुन्छ जानवी सुनमजीले। अब करिब हामी यसैलाई लास्ट गर्छौं है, आजलाई यही क्वेशनलाई लास्ट गर्छौं। ल a को 40% भने कति हो? a * 40% भने 40 का मुनि 100, 40 का मुनि 100 इक्वल्स टु b को 2/3 भनेको b * 2 का मुनि 3। यहाँसम्म क्लियर हुनुहुन्छ? काटकुट गर्न मिल्ने के छ भने काट दिनुस्। 20 दुना 40, 20 पंचे 100। अझै यही काटकुट गर्न मिल्छ भने 2 र 2 काट्यो, बाँकी रह्यो के a को मुनि 5 बराबर b को मुनि 3। यहाँसम्म ठीक छ? यहाँसम्म क्लियर हुनुहुन्छ? अब हामीलाई चाहियो a र b को रेशियो कति भनेर सोध्यो। त्यसो भने a र b को रेशियो भनेको a/b हो किन? a/b भन्नु र a/b भन्नु उही हो कुरा। त्यसो भने यो रिलेसनबाट a/b अथवा a/b बनाउन के गर्ने? मैले यता गर्ने हेर्नुस् त, a/b बराबर क्रस मल्टिप्लाई भएर यताको b यता आउँछ यहाँ बस्छ, यताको 5 यता गएर बस्छ, माथि जान्छ 5/3। Therefore a/b = 5:3. 5:3 is the required ratio of a and b. ल 5:3 निकालिसक्नु।
ल 5:3 इज द रिक्वायर्ड रेसियो अफ ए एन्ड बी है। यस्तो कन्डिसनबाट यो कन्डिसन निकाल्न सजिलै जान्नु पर्यो हैन, आइसकेको छ तपाईले निकाल्न मात्र जान्नु पर्यो। अथवा नर्मली यतिकै हेरे पनि भइहाल्यो, ए को भ्यालु 5 हुँदा बी को भ्यालु 3 हुँदो रहेछ, दैट मीन्स a is to b is equal to 5:3 सकिहाल्यो। ल दिस मच फर टुडे। ल सबै साथीहरुलाई धेरै धेरै धन्यवाद। हिजोको र आजको पीडीएफ एकछिनमा अपलोड हुन्छ, राम्रोसँग तयारी गर्नु होला। परीक्षाको शुभकामना सबै साथीहरुलाई। अब एकदम दायाँ बायाँ नगरिकन एक्जाम शाखा अधिकृतको पनि एक्जाम छिट्टै हुने भन्ने चाहिँ आइसकेको छ है। त्यो भएकाले गर्दा टाइम वेस्ट नगरिकन कसरी हुन्छ तयारीमा जुट्नु होला। ल भन्दै आजलाई दिस मच फर टुडे म सबै घिमिरे बिदा भएँ। हस् नमस्ते, थ्यांक यू, हैव अ शुभ दिन, हैव अ ग्रेट डे, थ्यांक यू।